सोडिउँलाई फाइदा त्यही भयो मैले भनेको थिएँ केही यो चुनाव परिणाम आउनुभन्दा अगाडि हेलिकप्टर लिएर गयो अब दुई चार हजार भोट घट्यो है गोविन्दको भनेर मैले मिडियामा भनेको थिएँ गोविन्द भट्टराईको दुई चार हजार भोट घट्छ भनेर शेरबहादुर बोलेँ भने अर्को बोले एक दुई हजार भोट घट्छ भनेको थिएँ मैले भोट पनि सानोतिनो होइन गोविन्द भट्टराई जस्तो मान्छेलाई झन्डै चौध पन्ध्र हजार भोटले लिड गरेको छ काङ्ग्रेस चाहिँ अहिले यतिखेर चितवन र तनहुँले काङ्ग्रेसभित्र भुइचालो भएछ तर सोर्णिमागले एउटा यस्तो व्यक्तित्व भएर निस्किए जसलाई सब बिरालोलाई पनि जब सबैतिरबाट घेरिन्छ तब त्यसले पनि चाहिँ झम्टिन्छ तिमीहरू जति हेलिकप्टर चढेर आओ जति केन्द्र सदस्यहरूलाई पठाओस् मैले सुनेको चालिस पचासजना केन्द्र सदस्य त्यहाँ खटिएका थिए अरे नेपाली काङ्ग्रेसका स्वागत छ धन्यवाद तिमीलाई चाहिँ स्वागत छ कुराकानीको सुरुवात गरौँ अहिले यो उपनिर्वाचनको पछिल्लो नतिजाबाटै तनहुमा जानुभन्दा अगाडि डक्टर सोनिम वाग्ले तनहुमा जानु अगाडि यहाँसँग भेटवार्ताको पनि गर्नुभएको भन्ने कुराहरू पनि सुनिएको थियो अहिले उहाँले भारी मतान्तरसहित त्यहाँ जित पनि हासिल गर्नुभयो त्यो घटनाको परिदृश्यमा हेर्ने हो भने प्रधानमन्त्री सहित देशका तिनजना उप प्रधानमन्त्री चुनाव अगाडि नै गठबन्धन गरेर साझा क्यान्डिडेट त्यति गरेर जाँदाखेरि र मन्त्रीको आश्वासन दिँदाखेरि पनि तनहुका मतदाताले डक्टर सोनिम वाग्लेलाई किन रोजे होलान् यहीँबाट विषयवस्तु प्रवेश गरौँ अब हेर्नुहोस् यो कस्तो भयो भने यो उपनिर्वाचन चाहिँ झन्डै झन्डै चाहिँ महानिर्वाचन राष्ट्रिय निर्वाचन झैँ भयो यसलाई चाहिँ राजनीतिक पार्टीहरूले राजनीतिक पार्टीहरूले नि हो कुन राजनीतिक पार्टी भन्दाखेरि पुराना मूलधारका राजनीतिक पार्टीहरूले यसलाई चाहिँ चाहिने भन्दा बढ्ता चाहिँ अनावश्यक रूपमा धेरै हाई फाईमा लिएर गए हाई फाईमा भन्नाले चाहिँ धेरै चाहिँ दौडधुप देखाए चारवटा चाहिँ प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री विभिन्न चाहिँ काङ्ग्रेसको त सारा शक्ति होइन अरू मन्त्रीहरूको लस्कर सबै चाहिँ त्यो गएको देख्दाखेरि के भ के देखिन्छ भन्दाखेरि चाहिँ त्यहाँ गोविन्द भट्टराईलाई जिताउनुलाई कोही गएका थिएनन् स्वर्णिमवागलाई हराउनु चाहिँ सबै गएका थिए है।, है अब उद्देश्य के थियो भने जिताउने भन्दा हराउने बढी थियो अब तर स्वर्णिमवागले एउटा यस्तो व्यक्तित्व भएर निस्किए जसलाई सब बिरालोलाई पनि जब सबैतिरबाट घेरिन्छ त्यहाँबाट त्यसले पनि चाहिँ झम्टिन्छ त्यो झम्टिने त्यहाँ को भयो भने तनहुँमा चाहिँ जनता भए तिमीहरू जति हेलिकप्टर चढेर आओ जति केन्द्र सदस्यहरूलाई पठाओस् मैले सुनेको चालिस पचासजना केन्द्र सदस्य त्यहाँ खटिएका थिएर नेपाली काङ्ग्रेसका अब बाहिरबाट त्यत्रो ठुलो फोर्स शक्ति लाएर जाँदाखेरि त्यहाँको लोकल मान्छेहरूलाई कुन लेभलको अपमान बोध भयो होला त्यो म अनुमान गर्न सक्छु किनभने म पनि धेरै पटक छत्तिस सालदेखिको निर्वाचनदेखि यहाँसम्म आउँदाखेरि मसँग निर्वाचनको काफी लामो अनुभव छ होइन म जहाँ चाहिँ बस्छु जहाँ चाहिँ चुनाव प्रचार गर्छु त्यो ठाउँमा बाहिरको मान्छेहरू त्यसरी आयो भने चाहिँ म त चाहिँ सुतेर बस्छु होइन त्यो भएको छ भएको हुनाले त्यो अनुभव भनेको किनभने मलाई अपमान बोध हुन्छ कि म मा माथि विश्वास छैन सङ्गठनको पार्टीको नेताको र न बाहिरबाट त्यस्तो चाहिँ अपार शक्ति ल्याएर चाहिँ राखिदिएँ भन्ने हो त्यसै कारणले पहिलो कुरो त यो चुनावमा चाहिँ जतिसुकै मान्छे जतिसुकै पैसा जतिसुकै हाई फाई गरे पनि गठबन्धन दलहरूले त्यहाँको भोटर्सहरूको अपमान गरिरहेका थिए त्यो सँगसँगै चाहिँ आफ्नो उम्मेदवार जो चाहिँ गोविन्द भट्टराई असल त्यागी राम्रो होइन उनी यो अहिले अब हारिसकेपछि त भुतले खाजा खाने बेलामा परेछन् भन्नु पऱ्यो पर है त्यो सबै कुरा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ गोविन्द भट्टराईको व्यक्तित्व नेबी सङ्घको अध्यक्ष होइन एउटा राम्रो सफल अध्यक्ष भएर चाहिँ निस्किएको उसको सङ्घर्षका कथा र चाहिँ गाथाहरू थुप्रै छन् होइन ती सबै कुराहरूलाई चाहिँ हाइलाइट नगरेर हेलिकप्टरमा जाने चारवटा चाहिँ भूपू प्राइम मिनिस्टरहरू चाहिँ एउटा रनिङ प्राइम मिनिस्टर बस्ने काठमाडौँबाट चाहिँ लाभा लस्कर जाने त्यसरी जिताउनु पर्ने उम्मेदवार ऊ होइन उसको आफ्नै व्यक्तित्व र त्यहाँको जनताको आफ्नै चाहिँ सामीपित जित थियो अब सोडिङलाई फाइदा त्यही भयो मैले भनेको थिएँ केही के यो चुनाव परिणाम आउनुभन्दा अगाडि हेलिकप्टर लिएर गयो अब दुई चार हजार भोट घट्यो है गोविन्दको भनेर मैले मिडियामा भनेको थिएँ गोविन्द भट्टराईको दुई चार हजार भोट घट्छ भनेर शेरबहादुर बोलेँ भने अर्को बोले एक दुई हजार भोट घट्छ भनेको थिएँ मैले आजको दिनमा शेरबहादुर देउपा या प्रचण्ड गएर कसैलाई चुनाव जिताउन सक्दैनन् इभेन इफ बाबुराम भट्टराई या माधव नेपाल गएर पनि किनभने यिनीहरू चाहिँ कुनै पनि पार्टीको आज ब्रान्ड होइनन् आफ्ना पार्टीभित्र भएका आफ्नो कार्यकर्ताहरूको या आफ्नै आप, गुटको चाहिँ नेता होलान् तर आम पिपुलको दृष्टिकोणमा यी अहिलेको चाहिँ गठबन्धन सरकारमा बस्ने जो चाहिँ भूपू प्रधानमन्त्रीहरू छन् या नेताहरू छन् यी चारैजनाको जनताको बिचमा अपिल नेगेटिभ छ अब त्यो नेगेटिभ यो एकजना जाँदाखेरि कति असर पर्थ्यो होला चारैजना हेलिकप्टर चढेर गए अब म तपाईँलाई थप किन पनि त्यो भनौँ भने यिनीहरू जुन ठाउँमा गएर हेलिकप्टर उतारेर चढेर तिनवटा आए त्यही वार्डमा सत्तरी पर्सेन्ट जति भोट चाहिँ स्वर्णिङ वागले पाए त्यो पत्ता गर्नु त्यो कत्रो ठुलो रियाक्सन भयो सबैभन्दा हाइएस्ट भोट स्वर्णिङ वागलेको जहाँ हेलिकप्टर चाहिँ उतारेर चारवटा प्रधानमन्त्री भूपू प्रधानमन्त्रीहरूले आमसभा गरे त्यहाँ चाहिँ सत्तरी पर्सेन्ट भोट चाहिँ घन्टीले ल्यायो कत्रो रियाक्सन भएछ त होइन त्यसै कारणले चुनावी रणनीतिमा यो गठबन्धन कम्प्लिट फेल यसले एउटा असल लामो समय सङ्घर्षमा चाहिँ उत्रिएको गोविन्द भट्टराई जस्तो मानिसलाई यसले चाहिँ अब पीडा नै पुगाएको हुनुपर्छ सोड्यौँ आग्लेको स सा, सफलता चाहिँ अब उसको व्यक्तित्वको सफलता घन्टीको क्रेज रवि लामिछानेको चाहिँ माथि युवाहरूको भरोसा र विश्वास र अन्तर्राष्ट्रिय डायस आइरहेको अहिले नेपालको राजनीतिमा दबाब होइन अब नेपालमा विचित्र छ नि विचित्र कस्तो छ भने अब म एउटा चाहिँ घटना कहिलेकाहीँ राजनीतिक धेरै थ्योरीको कुरा गर्नुभन्दा नेपाली काङ्ग्रेसले के अरे आम निर्वाचनको उल्लेख उल्लेखेको थियो मेनिफेस्टो एक ठाउँमा बसेर मलाई पनि त्यहाँ बोलाबाट म पनि गएँ मेनिफेस्टोमा केही कन्ट्रिब्युसन गर्नु गर्नुपऱ्यो भनेर भन्ने, के हो. अब भन्ने कुरा हो केही कन्ट्रिब्युसन भयो दुई चार घन्टा एक दुई दिन बसियो अब त्यतिखेर चाहिँ श्रीलङ्काको सङ्कट र आर्थिक सङ्कट र नेपालको आर्थिक सङ्कटको बारेमा श्रीलङ्का झै नेपालमा आर्थिक सङ्कट आउँदैछ भन्ने व्यापक कुरा थियो र त्यो आर्थिक सङ्कटलाई चाहिँ अलिकति भए पनि सम्हाल्न सक्ने त्यसलाई चाहिँ ट्र्याकमा ल्याउन सक्ने सोर्णी वागले हो भनेर देशले उसलाई वाच गरिरहेको थियो देशले तर अब दुर्भाग्य के हो र भन्दाखेरि चाहिँ त्यो इमेज फेरि स्वर्णिङ वाग्लेको नेपाली काङ्ग्रेसले नै बनाइदिएको थियो कि स्वर्णिङ वाग्ले हामीसँग छ भन्छन् नि त्यो एउटा श्रिमा थियो नि मै हुन भने जस्तै स्वर्णिम वाग्लेलाई त्यो इमेज चाहिँ नेपाली काङ्ग्रेसले धेरै अगाडिदेखि नेपाली काङ्ग्रेसले स्वर्णिम वाग्लेको इमेज बन्नको लागि काफी चाहिँ लगानी गरेको हो काङ्ग्रेसमा पनि फेरि चाहिँ स्वर्णिम वाग्ले काफी कन्ट्रिब्युसन गरेको हो यो दुइटै कुरा रेसिप्रोकल हुन्छ तर जब छोडिवागले टिकट पाएनन् तब नेपालमा नेपाली काङ्ग्रेसभित्र के भयो भयो भन्दाखेरि चाहिँ एउटा यतिको मान्छेले पनि टिकट पाएन भन्ने चाहिँ एउटा वेबसल चल्यो त्यो स्याम्पेती लहर चाहिँ अहिले चाहिँ तनहुँमा घन्टीको नाममा पनि प्रकट भयो मैले फेरि थप भन्दैछु घन्टीको आफ्नै क्रेज थियो होइन रवि लामी छानेको पनि क्रेज अब कम छैन भन्ने कुरा चित्तले देखाइरहेको छ मुख्य कुरा किन अचानक छ महिना अगाडि चाहिँ पार्टी को यत्रो क्रेज भयो भनेर भन्ने कुरा काङ्ग्रेस र एमआलएले पार्टीले बसेर समीक्षा गर्छ कि गर्दैन <laughs> किन सम्भव <संभाद> भयो <भाये> यो <laughs> भोट पनि सानोतिनो हो होइन गोविन्द भट्टराई जस्तो मान्छेलाई झन्डै चौध पन्ध्र हजार भोटले लिड गरेको छ त्यही ठाउँमा हिजो चाहिँ छ महिना अगाडि भर्खर अहिलेका राष्ट्रपति जो नम्बर वान हुन् उनले चुनाव जितेर आएको र त्यो ठाउँलाई चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अब गढ पनि गढ पनि चाहिँ मानिन्छ होइन अब नेपाली काङ्ग्रेसको त्यो गढ कति हो त्यो मलाई थाहा छैन होइन तर के भयो भनेर भन्दाखेरि चाहिँ आ... आ... काङ्ग्रेस चाहिँ अहिले यतिखेर चितवन र तनहुँले काङ्ग्रेसभित्र भुइँचालो छ uh -huh. अब यो अब यो, स्वर्णिम यो, वागले काङ्ग्रेसभित्र रहँदाखेरिको परिस्थिति र उनी नरहँदाखेरिको परिस्थिति हिजो डक्टर बाबुराम भट्टराई माओवादीभित्र रहँदाखेरिको परिस्थिति उनी नरहँदाखेरिको परिस्थिति यो कोणबाट जाँदाखेरि जुन अघि रेशी प्रकल्प रहन्छ भन्नुभयो काङ्ग्रेसको दोस्रो र तेस्रो तहका नेताहरूलाई अब यसले पार्ने प्रभाव र हिजो शेरबहादुर देवाले संसदीय दलको बैठकमा पनि ठुला दलप्रति मतदाताको चासो देखिएन जनताको चासो देखिएन भन्ने कोणबाट अभिव्यक्ति पनि दिनुभएको रहेछ यसले पार्ने इफेक्ट कुन रूपमा देखिन्छ र यो अभिव्यक्तिलाई जोडेर बताइदिनु त शेरजीको हिजोको अभिव्यक्ति गैर जिम्मेवारपूर्ण छ हिजोको अभिव्यक्ति र त्यो सुन्ने त्यहाँ भएका संसदीय दलका चाहिँ जो चाहिँ सांसदहरू र श्रोताहरू छन् तिनीहरू झन् गैर जिम्मेवार देखिए संसारमा कहीँ कहिल्यै पनि चाहिँ पार्टीप्रति चाहिँ कुनै पनि सभापतिले या पाँचपल्ट भइसकेको प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति गर्दैन मेरो पार्टीप्रति जनताको अनाकर्षण भयो भनेर भन्दैन मेरो नेतृत्वप्रति जनताको अनाकर्षण भयो र म नेतृत्व चाहिँ नयाँ चयनको लागि मार्ग प्रशस्त गर्छु भन्छ होइन पार्टीप्रति जनताले चाहिँ अनाकर्षण भयो भनेर भन्ने भन्ने हो भने त इन्डियामा आज चाहिँ पचास वर्षदेखि सय वर्षदेखि त्यही दुईवटा तिनवटा पार्टी छन् होइन अमेरिकामा चाहिँ अमेरिका स्वतन्त्र भएदेखिका पार्टीहरू चाहिँ चलिरहेकै छन् कन्जर्भेटिभ र चाहिँ डेमोक्रेट पार्टी होइन संसारमा चाहिँ बेलायत जहाँ जसलाई चाहिँ संसदीय व्यवस्थाको जननी भरि भरिन्छ त्यहाँ कन्जर्भेटिभ पार्टी र चाहिँ लेबर पार्टी र लिबरल पार्टीहरू मात्रै छन् नेपालमा पार्टी संसारमा कहीँ पनि पार्टीहरू त्यो पार्टी भनेको त अमूर्त कुरा भयो पार्टी चाहिँ कहिले पनि हार्दैन जहिले पनि पार्टीको नेता हार्छ त्यसको नीति हार्छ त्यसको नेतृत्वको पङ्क्ति हार्छ शेरबहादुरजीलाई चाहिँ यो छुट छुट्छ काङ्ग्रेसभित्र म हारेको होइन पार्टी हारेको भन्ने यस्तो चाहिँ लाचार र चाहिँ यसो असक्षम चाहिँ नेतृत्वको चाहिँ बोली यस्तै आउँछ र यस्तो बोली सुन्ने जन पनि त्यहाँ कसैले त्यसलाई प्रतिवाद गर्न सकेन पार्टी कहीँ हार्छ पार्टीको नेता हार्छ अर्को अर्को नेता आउँछ त्यसले पार्टीलाई फेरि रिभ्युल्ड गर्छ अहिले इन्डियामा राहुल रा, राहुल गान्धी काफी मेहनत गर्दैछन् कि इन्डियन नेसनल कङ्ग्रेसलाई चाहिँ उभो उबोलाउनुको लागि होइन हिजो चाहिँ त्यो पार्टीको नेतृत्व जो मनमोहन सिंहको थियो उनले दस वर्ष शासन गरे त्यो बेलामा शासन राम्रो गरे पनि पार्टी चाहिँ समाप्त भएर गयो होइन किनभने उनी पार्टीको मूलधारको मान्छे थिएनन् होइन त्यसै कारणले गर्दा पार्टी, पार्टी हारेको हो कि होइन पार्टीको नेता हारे पार्टी नै ज पार्टीकै बारेमा वितृष्ण आएको भए पनि नेताले त्यस्तो कुरा बोल्दैन नेताले त्यसको जिम्मेवारी आफूले लिन्छ जनमत सङ्ग्रह जतिसुकै अप्रत्याशित भए पनि म यसलाई स्वीकार्दछु भनेर गिरिज के अरे बिपी कोइरालाले छत्तिस सालको जन्मसङ्ग्रहमा भन्नुभएको छ स्वीकार्दछु भनेको यो हार यो यो हार चाहिँ म स्वीकार्दछु डेमोक्रेसी हारेको होइन नि नेपाली काङ्ग्रेस त्यतिखेर हारेको होइन बिपी कोइरालाले के भन्नुभयो मेरो नेतृत्व हारेको हो जतिसुकै अप्रत्याशित भए पनि यो परिणामलाई म स्वीकार्छु भनिसकेपछि उहाँले स्वीकार्नुभयो त्यो हारलाई होइन एउटा पार्टी सभापति पनि त्यतिखेर उहाँ हुनुहुन्थेन त्यस्तो पार्टीको विरासत थामेको शेरबहादुर देउपाले जुन हिजो स्टेटमेन्ट दिए त्यसमा म ठाडे खारेज गर्छु त्यो गलत स्टेटमेन्ट स्टेटमेन्टमा त्यसलाई सच्याउनु पर्छ र त्यसलाई नोट अफ डिसेन्ट लेख्नुपर्छ काङ्ग्रेसको डेमोक्रेसी बुझ्ने मान्छेहरूले पहिलो कुरा अब यसको असर के पर्छ यो निर्वाचनको उपनिर्वाचनको परिणामहरूले असर परिसक्यो असर के पऱ्यो भने त्यो असर परेको हुनाले शेरबहादुरजीले हिजो बोल्नु हो कि हामी हामीप्रति वितृष्णा छ भनेर होइन जनताको हामीपट्टि विष्णा छ भनेर उहाँपट्टिको हो त्यो पार्टीपट्टिको होइन होइन मेरो आफ्नो चाहिँ पार्टी त भोलि अर्को राम्रो लिडर आयो भने पार्टीलाई त फेरि चाहिँ फलाउने फुलाउने गरिहाल्छ गर नि गर्दैन र गिरिजाप्रसाद कोइराले गरेकै हो एकाउन्नको मध्यावधिमा उहाँ हार्नुभयो छप्पनमा बहुमतमा लिएर जानुभयो होइन त्यस कारणले शेरबहादुरजीको चाहिँ त्यो असर त परिसक्यो असर चाहिँ कहाँ कहाँ पऱ्यो भने नेपाली काङ्ग्रेसमा पनि पऱ्यो नेपाली काङ्ग्रेसभन्दा बढी धेरै ठुलो असर नेपाली नेकपा एमालेमा पऱ्यो नेकपा एमाले तिनै ठाउँमा उम्मेदवारी दिएको छ र मेरो विचारमा तिनै ठाउँमा यो थर्ड फोर्थ भएको छ हुँदैछ होइन जब कि नेकपा एमाले हिजोको दिनमा कम्युनिस्ट पार्टी एक हुँदाखेरि चाहिँ रामचन्द्र पौडेललाई हराएको ठाउँ त्यही हो रामचन्द्र पौडेलले जित्दाखेरि पनि माओवादीको भोट पनि थपिएर जितेको ठाउँ हो त्यो अहिले त गोविन्द भट्टराईले चाहिँ त्यो यिनीहरूको यो गठबन्धन नभएको भए मलाई के लाग्छ भने योभन्दा धेरै राम्रो सम्मानजनक अझै भोट ल्याउँथे आज पनि गोविन्द भट्टराईले चाहिँ बिस हजार भोट ल्याउनु यस्तो नेगेटिभ क्याम्पेनमा यसरी यी चाहिँ असक्षम चारवटा भूपू प्रधानमन्त्रीहरू त जाँदाखेरि पनि त्यो ठुलो कुरा हो उनले आफ्नो चाहिँ राजनीति जोगाएका छन् गोविन्द भट्टराईले असर चाहिँ अब निकै नराम्रो असर परिरहेको छ काङ्ग्रेसका युवा महामन्त्रीद्वयमा जो भोलिको काङ्ग्रेसको भविष्य हो भनेर चाहिँ मानिसहरूले आकलन गरेका थिए अब यिनीहरूले आफ्नो नेतृत्वलाई स्थापित गर्न पाउँदा नपाउँदै यिनीहरू एउटा भयङ्कर ठुलो जनताको को, को भाजनमा परेका छन् विभिन्न कारणले परेका छन् म यसमा चाहिँ यी दुइटालाई मात्रै दोष दिने पक्षमा छैन यो दुइटाले प्रशस्तै गल्ती गरेका छन् होइन तर पार्टी आज नेपाली काङ्ग्रेस पार्टीलाई हेर्ने तरिका चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आज काङ्ग्रेसभन्दा यसको नेता को भनेर भनेर भन्दाखेरि चाहिँ शेरबहादुर देउपाको अनुहारलाई गोविन्द भट्टराईको अनुहारलाई भोट हालिरहेका छैनन् शेरबहादुर देउपाको अनुहारलाई भोट हालिरहेका छन् होइन अब शेरबहादुर देउपाको अनुहार हेरेर चाहिँ आज कुन युवाले कसरी चाहिँ भोट हाल्लान् मलाई थाहा छैन शेरबहादुरजीबाट चाहिँ शेर काङ्ग्रेस पार्टी यो मुलुक चल्छ भनेर भन्ने कुरा शेरबहादुरजीको छोरो सायद अब त वयस्क भयो भए पनि होला जयवीर जयवीर देउपा उनले पनि छातीमा हात राखेर भन्यो भने उनले पनि आफ्नो आफ्नो पिताश्रीबाट यो देश ठिक ढङ्गले चल्छ भन्ने कुरा पत्याउँदैनन् होला त्यो पत्याउने ठाउँ छैन आजको युवाहरूले त्यो पत्याउँदैनन् होइन मैले त्यो मेरो घरमा पनि अनुभव गर्दैछु त्यस कारण असर कसलाई परो असर काङ्ग्रेसलाई समग्र रूपमा देशभरि परो एकातिर भविष्यको नेता भनेर चिनिएको शेखर कोइराला विश्वप्रकाश गगनहरूको ग्रस के छ भन्दाखेरि चाहिँ अहिले आकर्षण यो घटनापछि यो काङ्ग्रेसभित्रको यो वैकल्पिक शक्ति पनि अलिकति चाहिँ कमजोर अलिकति चाहिँ जनता नबुझ्ने होइन अलिकति लोभी पापी भनेर चाहिँ अहिले म सोसियल मिडियाहरूमा देख्छु पत्र पत्रिकामा पनि आएको छ अब काङ्ग्रेसभित्र कसलाई हेरेर काङ्ग्रेसमा युवाहरू जोडिने कसलाई हेरेर काङ्ग्रेसभित्र चाहिँ अहिलेका काङ्ग्रेस कार्यकर्ताहरू टिक्ने काङ्ग्रेसमा फेरि यो गठबन्धन संस्कारले के ल्याइदिएको छ भने हरेक मानिसलाई के भएको छ भने किन काम गर्ने भोलि टिकट पाइँदैन माओवादीले टिकट लिन्छ भोलि टिकट पाइँदैन त्यहाँ उपेन्द्र यादवले लिन्छ आज बाह्रको जसरी चितवन त्यसै गरी गिजो बिग्रियो नि चितवनमा प्रचण्डको छोरीलाई जिताउने सिलसिलाबाट चितवनको काङ्ग्रेस ध्वस्त भयो होइन अहिले गठबन्धनको उम्मेदवार चाहिँ बाह्रमा छन् तराईको दुई नम्बर प्रदेशमा अलिकति स्थानीय निकायको निर्वाचन र अस्तिको निर्वाचनमा काङ्ग्रेस बिउतिँदै थियो हो, होइन अहिले बाह्रमा काङ्ग्रेसले उम्मेदवार नदिएर बा दुई नम्बर प्रदेश मधेस प्रदेशमा नेपाली काङ्ग्रेस फेरि आफ्नो पतनको चाहिँ चिहान खन्दैछ उपनिर्वाचनमा गठबन्धनबाट चाहिँ चुनावमा जानुपर्ने केही दरकार थिएन होइन एटलिस्ट uh -huh. काङ्ग्रेस जस्तो पार्टीलाई थिएन अब एमाले पार्टीको हेर्नुहोस् एमाले पार्टी जो एउटा सङ्गठित जजल्लोमान होइन यसका चाहिँ अनुशासनका कथाका कुराहरू हामी सुन्ने गर्थ्यौँ झन्डै चाहिँ चौतिस पैँतिस सालदेखि नै होइन जुन बेला यो माले थियो सुन्ने गर्थ्यौँ यसपालि एस यसको धोती खुस्किएको छ तनाउमा यसको पुरै धोती खुस्किएको छ चित्तवनमा होइन अब उतातिर चाहिँ त्यत्रो योग्य होइन राम्रो मान्छे उठिरहेका छन् के अरे चाहिँ बाह्रमा त्यहाँ पनि खत्तम छ त किन यस्तो भइरहेको छ किनभने त्यहाँ पनि एमाले पार्टी सिद्धिएको होइन केपी ओलीको नेतृत्व कम्प्लिटली फेल हो उनलाई हेर्दाखेरि यो मान्छेको नेतृत्वलाई फेरि किन पुनर्जीवित गर्ने भन एमाले भनेर एमालेवालाहरूले किन नभन्ने किनभने उनले झन्डै दुई तिहाइको बहुमतलाई चाहिँ विघटनमा लिएर गए होइन क उनीको नेतृत्व हुँदाहुँदै उनी प्रधानमन्त्री र पार्टी अध्यक्ष हुँदाहुँदै कम्युनिस्ट पार्टी, पार्टी तिन चार टुक्रा भयो होइन कहिले योग्य र सक्षम एमाले भित्र आफ्नो जीवन जमानी उत्सर्ग गरेका मानिसहरू चाहिँ आज त्यो पार्टीलाई चाहिँ पार्टीबाट पन्छिएर चाहिँ लाखापाखा लागेका छन् uh -huh. त्यसमा नेतृत्वलाई रत्तिभर पनि चिन्ता छैन एकपल्ट एमालेको नेताले चिसो दिमागले मैले कहाँ गल्ती गरेँ भनेर सोचेँ भने उनले आफ्नो आसपास अहिले आएको मान्छेहरूलाई हेऱ्यो भने ती मान्छेहरूलाई देख्दैखेरि उनलाई विरक्त लाग्नुपर्ने हिजो म कस्तो मान्छेबाट घेरिएको थिएँ होइन एक से एक पढे लेखेका विद्वान जनतामा भिजेका नेताहरू थिए आज यसो उनले चाहिँ पक्कै त्यो हेर्दाखेरि उनलाई अब उन त अलिकति चाहिँ एउटा विश्वविद्यालय नै हो नि केपी ओली भनेको त आज चाहिँ ज्ञानको भण्डार हो एउटा विश्वविद्यालय हो उनलाई आध्यात्ममा छैन कि उनलाई धर्ममा छैन कि उनलाई जीव विज्ञानमा छैन कि विज्ञानमा छैन कि राजनीतिमा छैन कि अर्थ राजनीतिमा हरेक कुराको ज्ञाता यतिखेर स्वयम्भू भएको ठान्ने पनि नेपालको राजनीतिक पार्टीका नेताहरूमा त केपी ओली हो होइन केपी ओलीले सबै कुरा चाहिँ बुझिरहेका भन्ने कुरा उनलाई लागिरह्दाखेरि के चाहिँ बुझ्न सकेनन् भने अब यो यो उपनिर्वाचनमा तिनवटा पार्टी काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू हारिरहेका छैनन् पार्टी हार्दैन त्यहाँ पनि लिडरसिप हार्छ अब शेरबहादुर देउपा र केपी ओलीले आफ्नो लिडरसिप हारिरहेको रियलाइज गर्लान् र भोलि चाहिँ नयाँ नेतृत्वलाई आउनको लागि बाटो खोल्लान् त्यो सम्भव छैन या त्यो पार्टीभित्र भएका त्यो पार्टीलाई माया गर्ने सबै पार्टी जो हारेका छन् अहिले उनीहरूले दबाब दिएर अब तिमी चाहिँ छोड एउटा विशेष अधिवेशन गरौँ नयाँ नेतृत्वको चाहिँ चयन गरौँ भनेर भन्न सक्लान् त्यो सम्भव छैन जब त्यो कुरा सम्भव छ भने हुन्छ के त mm -hmm. समाज विज्ञान र राजनीति विज्ञान चाहिँ यिनीहरूले सोचे जस्तो गरेर थिर बस्दैन यो अगाडि बढ्छ यो अगाडि कहाँ बढ्छ भन्दा यस्तै हिजो आजभन्दा दस बाह्र वर्ष अगाडि नेपालमा एउटा योङ केटाको उदय भएको थियो जसले सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा केही गरौँ भनेर युवाहरूलाई जोडेको थियो त्यो हो उज्जवल थापा उन उनलाई चाहिँ के छ भन्दाखेरि चाहिँ उज्जवल थापाको मृत्यु चाहिँ कोरोनाले भयो तर उनले के गर्यो भने नेपालका युवाहरूलाई राजनीतिसँग समाजसेवासँग जोडेर त्यसमा उत्प्रेरणा जगाएर उनी गए त्यो दस पन्ध्र वर्ष अगाडि उनले उज्जवल थापाले गरेको र त्यसपछि कन्टिन्युसली चाहिँ भइरहेको चाहे साझा पार्टीको नाममा होस् चाहे चाहिँ अर्को चाहिँ के अरे रन्जु दर्शनाको नाम विवेकशीलको नाममा होस् अनेकन प्रयोगपछि अहिले रवि लामी छानेको चाहिँ यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नेपालीहरूको जनमानसमा बाह्र पन्ध्र लाख भोट ल्याएर स्थापित भएको छ चा। मलाई चाहिँ के लागेको थियो भनेर भन्दाखेरि चाहिँ यो पार्टीले अस्ति चुनाव जित्दाखेरि यो फ्लुकमा जितेको हो कि जस्तो पनि लागेको थियो रियाक्सनमा होइन रहेछ रियाक्सनको यो भोट होइन यो युग परिवर्तनको समय परिवर्तनको भोट हो अबको युवाहरूले यो ठानिसके कि पुरानो मूलधारको राजनीतिक पार्टीहरू खास गरी नेपाली काङ्ग्रेस र एमाले र माओवादीबाट यो मुलुकको रूपान्तरण र यो मुलुकको समृद्धि सम्भव छैन यो निष्कर्षमा नेपालको मध्यमवर्ग होइन ने? नेपालको मध्यमवर्ग नेपालको चाहिँ डायसपोरामा बस्ने पचास लाख युवाहरू जो मलेसिया मध्यपूर्व बसेर त्यहाँबाट चाहिँ पठाएको रेमिटेन्स र पैसाले यो देश धानिरहेको छ होइन बाह्र पन्ध्र खरब रुपियाँ पठाउँछन् उनीहरूलाई के लाग्यो भने हामी यत्रो दुःख गरेर आफ्नो देशलाई माया गरेर यत्रो पैसा पठाउँछौँ हामीले पनि दुःख पाएका छौँ यो देशले पनि यत्रो चाहिँ दुःख पाएको छ यसको कारण चाहिँ के रहेछ भनेर उनीहरूले त्यहाँ गएर खोत्लिँदाखेरि उनीहरूले के देखे भने यो देशको राजनीति पार्टी र यसको नेतृत्व पङ्क्ति पुरै असक्षम छ भन्ने देखेँ दुबईमा बस्नेले दुबईको विकास देखेँ कतारमा बस्नेले कतारको विकास देखेँ मलेसियामा बस्नेले मलेसियाको विकास देखेँ सबै देश अस्ट्रेलियामा बस्नेले अस्ट्रेलियाको देखे युरोप अमेरिकाको त कुरै भएन अनि उनीहरूको चिन्तन उनीहरूमा एक खालको रिनेसा या इन्लाइटमेन्ट के आयो भने यी सबै देशभन्दा विकास गर्नको लागि चाहिने आधारभूत कुरा त मेरै देशमा थियो मेरो देश चाहिँ विकास हुन सकेन किन सकेन भन्दा राजनीति त्यहाँको गन्दगीले भरिएको छ डुङडुङ्गी गनाउने मान्छेहरू राजनीतिमा छन् भ्रष्ट छन् अनैतिक छन् परिवारवादमा लिप्त छन् होइन र चाहिँ देश र चाहिँ जनतालाई सोच्दैनन् आफू आफूलाई सेन्टरमा राखेर सोच्छन् सत्ताको भागभन्डा गर्छन् सारा चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई चाहिँ ध्वस्त पारेका छन् त्यसै कारणले गर्दा उनीहरूले उनीहरूलाई लागो ला के छ भन्दा अब यसको हामी पैसा मात्रै पठाउँदैनौँ अब नु यहाँबाट राजनीति पनि पठाउँछौँ राजनीति पठाए राजनीतिलाई जोडे उनीहरूले त्यो आफ्नो चाहिँ रेमिटेन्ससँग र के भन्यो भने होइन खबरदार अब चाहिँ के छ भने हाम्रो देशलाई हामी यसरी बिग्रिन दिँदैनौँ काङ्ग्रेस र कम्युनिस्टलाई होइन होइन अब चाहिँ के छ भने नयाँ पार्टी रमिलामी छानेले त्यसैलाई क्यास गरे उनले दाएसपोरामा बस्ने नेपालभन्दा बाहिर बस्ने युवाहरूको सामाजिक आर्थिक राजनीतिक त्यो मुद्दाहरूलाई उनी मेसेन्जर भए त्यो मुद्दा कुनै पनि पार्टी बिल्डिङमा तिनवटा चाहिँ तत्त्व चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ भनेर मानिन्छ पहिला सुरु म्यासेज म्यासेज के गयो सन्देश के गयो भने भन्दाखेरि चाहिँ पुराना मूलधारका पार्टीहरू सबै करप्ट छन् यी नेताहरू असक्षम छन् यिनीहरूले देश बनाउँदैनन् यो यो एउटा न्यारेटिभ फ्ल्याटली गएको छ यिनीहरू भागभन्डामा रमाउँछन् आफ्नो मान्छेलाई नियुक्ति गर्छन् न्यायालयदेखि लिएर अख्तियारसम्म चाहिँ सेटिङ गरेर पैसा लुट्छन् यो अहिले चाहिँ तपाईँ कुनै चिया पसल जानुस् कहीँ पनि चाहिँ के छ भने बस्नुहोस् यो एउटा न्यारेटिभ चाहिँ बन्यो यसमा mm. एक्जागरेसन होला सबै त्यस्तो नहोलान् तर के छ भने अहिले देश हाँक्ने र पार्टी हाँक्नेहरू चाहिँ अधिकांश त्यस्तै छन् भनेर नेपाली जनताले पत्याएको छन् यसको विकल्प के आयो त यसको विकल्पमा के आयो भने भन्दाखेरि चाहिँ नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो यो पार्टी अहिले परीक्षणको घेरामै छ होइन यो पार्टीलाई लिएर धेरै ग्लोरिफाइड पनि गर्न जरुरी छैन तर के छ भनेर भन्दाखेरि चाहिँ नेपाली जनताको चाहिँ पर्सपेक्टिभबाट चाहिँ दृष्टिकोणबाट चाहिँ के छ भने मूलधारको पार्टीलाई रिजेक्सन र नयाँलाई चाहिँ फेरि एकपल्ट केही गरिहाल्छ कि भनेर अवसर यो त जनताको त यो रहेछ नि त जनताले त हिजो माओवादीलाई पनि यही सोचेर नै एक सय बिस सिटमा जिताएका थिए काङ्ग्रेसलाई चाहिँ किक गर्दाखेरि एमआलएलाई पनि चाहिँ ठुलो पार्टी बनाएका थिए होइन आम पिपुलले काङ्ग्रेस माओवादी एमआलएबाट निराश भएपछि यो एउटा प्रयोगले गरिहाल्छ कि यसले हामीलाई चाहिँ विदेशमा बस्नेहरूको पनि बोली बाणी होइन नेपालमा गुन्जायमान गरौँ मिडिया मार्फतबाट हामी यसैलाई चाहिँ के छ भने नेता बनाउँछौँ भनेर यो तपाईँ हामी यहाँ नेपाल बस्ने भन्दा कम र नेपाल र डायसपोरामा नेपाल बस्ने र डायसपोरासँग जोडिएकाहरूको यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सम्मिश्रण भएर यो राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर अगाडि आएको छ त्यसमा देशभित्रको काङ्ग्रेसले बिल्डअप गरेको र अन्तर्राष्ट्रिय चाहिँ समुदायमा चाहिँ बिचमा चाहिँ आफ्नो चाहिँ भनौँ न गम्भीर उपस्थिति र सक्षम उपस्थिति देखाएको स्वर्णिमवागले पनि जोडिन पुगे स्वर्णिम वागले जोडिने बित्तिकै काङ्ग्रेसमा ठुलो हलचल आयो काङ्ग्रेसभित्र अब भूकम्प किन आयो भने यही पार्टीमा बस्नुपर्छ भन्ने अब छैन अगर हामी आफ्नो उमेर छँदै केही गर्न चाहन्छौँ भने अब विकल्पहरूलाई चाहिँ खुला गर्नुपर्छ भनेर सोडिमले एउटा एउटा आँट एउटा इच्छा शक्ति र एउटा ड्राइभ देखाए तनहुँमा होइन यस्तो सोच भएका काङ्ग्रेसहरू धेरै अगाडिदेखि धेरै थिए हामी कैयन पटक त्यस्ताहरूसँग बसेर कुरा गर्छौँ यो काङ्ग्रेस शेरबहादुर नेतृत्वको काङ्ग्रेसमा बसेर हाम्रो त्यसै समय बर्बाद भएको छ एउटा नयाँ पार्टी बनाउने कि या एउटा नयाँ किसिमले सोच्ने कि भन्ने कुरामा मेची महाकाली यो सोच्ने र काङ्ग्रेसलाई चाहिँ माया गर्ने यो काङ्ग्रेस धेरै माओवादीको पिसलग्गु भयो यो पार्टीको इमेज बिग्रियो यो धेरै भागभन्डामा अलमलियो शेरबहादुरमाथि धेरै चाहिँ असंवैधानिक केन्द्रको दबदबा छ यो सबै कुराहरू चाहिँ चर्चामा नभएको होइन यो सबै कुरा लामो समयदेखि चर्चामा थियो तर त्यो चर्चामै सीमित थियो त्यो चाहिँ टाउको टेकेर खडा भएको थियो होइन यस्तो हेगल भन्ने एउटा सिद्धान्तकारले सधैँभरि चाहिँ टाउको टेक्ने विचारलाई अगाडि ल्यायो म यसलाई चाहिँ अब सिधा पारिदिन्छु भनेर होइन खुट्टाले टाउको टेकेर अगाडि बढ्ने अब सधैँभरि के छ भन्दाखेरि चाहिँ संसार के छ भनेर व्याख्या नगर काङ्ग्रेस के छ भनेर व्याख्या नगर होइन अब संसार यस्तो बनाउँछु भनेर अगाडि बढ भनेर मार्क्सले हेगलको सिद्धान्तलाई सु उल्टोबाट सुल्टो पारिदिए काल मार्सले होइन नेपाली काङ्ग्रेसमा चाहिँ करिब करिब स्वर्णिमले के गरिदियो भन्दा भन्दाखेरि चाहिँ अब तिमीहरू घनघन गरेर बसिरह शेरबहादुरबाट काङ्ग्रेस चल्दैन त्यहाँ दाजु र भाउजूको चाहिँ त्यहाँ चाहिँ होइन के अरे चाहिँ कृपाको लागि चाहिँ ढोका कुरेर बस त्यहाँ दास बन अझ उसको शब्द त होइन मसँग उसको सामान्य कुराकानी हुन्छ अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो मसँग किन्ने सबै काङ्ग्रेसीसँग हुन्छ हिजोको अब काङ्ग्रेसले बनाएको व्यक्तित्व भइसकेपछि ती काङ्ग्रेसीहरू ती लोकतन्त्रवादीहरू जो हिजो चाहिँ त्यही छेउछाउमा थिए भने त्यो स्वाभाविक रूपमा हुन्छ अब उनले के गर्थे भने अब काङ्ग्रेसको एउटा दासत्वबाट चाहिँ मुक्त हुनको लागि एउटा चाहिँ पञ्च हानेको हो <laughs> र त्यो कुरो अहिलेको लिडरलाई थाहा छ अहिलेको लिडर यसकारणले चाहिँ चिन्ताग्रस्त छैन कि मेरो चाहिँ जितनारायण श्रेष्ठ र गोविन्द भट्टराई त्यहाँ हारौ भनेर अहिलेको लिडरसिप अहिले भन्दा अहिले खालि शेरबहादुरजी मात्रै होइन स्टक अफ काङ्ग्रेसको ओल्ड लिडरसिप यस कारणले के छ भने ओहो मेरो जिमिन्दारी मेरो वीरता मेरो चाहिँ विरासतमा सोडिमको कारणले गर्दा भोलि चाहिँ त्यो हुन्छ नि चाहिँ एउटा चाहिँ चियर लड्दाखेरि गण्डक धेरै चियरहरू लड्छन् नि होइन या एउटा पोखरीमा यसो ढुङ्गा फाल्ला त्यसको छाल चाहिँ सबैतिर चाहिँ फैलिन्छ नि कहीँ यो सोडिमले सिकाएको बाटोमा मेरो जमिनदारी मेरो जमिन चाहिँ होइन तिनयण शेरले खोज्ने हुन् कि भन्ने त्रास चाहिँ हिजो शेरबहादुरबाट अभिव्यक्ति भएको हो उनलाई काङ्ग्रेसको पनि चिन्ता होइन अनि त्यही कुरो चाहिँ उनका भक्तगणहरूले हिजो सुनेका छन् होइन त्यसलाई प्रतिवाद गर्न सकेनन् त्यसै कारणले स्वर्णिमको जित र हार कुनै मलाई महत्त्व राख्दैन तर स्वर्णिमको चाहिँ बाघीपन र विद्रोहीपनलाई चाहिँ म स्यालुटै गर्छु उनले त्यो कर्म गर्न सके जुन नेपाली काङ्ग्रेसमा पहिला नभएको होइन पहिला पनि काफी भएको हो पहिला पनि गणेश माझीबाटै सुरु भएको हो गणेश मान्जीले चाहिँ गिरिजाप्रसाद मार्का हराउ भनेर एउटा अभियानै सुरु गर्नुभयो त्यसपछि पनि जगन्नाथ पौडेलहरूले होइन चितवनको हाम्रो सापकोटाजी एउटा पुरानो काङ्ग्रेसीले कृष्णलाल सापकोटाहरूले ठाम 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 थाममा विद्रोह भइरहेकै थियो दिनेश कोइरालाहरूले त्यही चितवनबाटै विद्रोहको आवाज धेरै उठिरहेको छ होइन मूल काङ्ग्रेसहरू त्यहाँ विद्रोहमा जान बाध्य पारिएको छ त्यही ठाउँमा को पुग्यो भन्दा रवि लामी छाने पुगे त मूलत अहिलेको अहिलेको चाहिँ राष्ट्रिय राजनीतिको चाहिँ द्वन्द भनेको चाहिँ युवा भर्सेस बुढा हो नयाँ भर्सेस पुरानो हो मूलत र चाहिँ जिम्मेवारी आर्थिक रूपले पैसा पठाएर यहाँ चाहिँ व्यथिती हुनेहरूलाई चाहिँ लालन पालन मात्रै गर्ने कि राजनीतिमा हस्तक्षेप गर्ने भन्ने चाहिँ डायस यो अभियान पनि हो र यो ठिक अभियान छ चा। यसले चाहिँ काङ्ग्रेस र कम्युनिस्टलाई पनि जिम्मेवार बन्नको लागि बाध्य पार्छ पार्नुपर्ने हो तर अहिलेको जो नेतृत्व छ काङ्ग्रेसको पनि शेरबहादुर देउपा या चाहिँ केपी ओलीजी यिनीहरू चाहिँ कतिको जिम्मेवार हुन्छन् यसमा ठुलो तर छ होइन अब काङ्ग्रेसभित्र शेरबहादुरजीलाई यो हार पीर यो हारको कतै पिर छैन उहाँले फ्यास भनिदिनु भयो एउटा तर उहाँलाई डर चाहिँ के छ भने यो हारको होइन कि आफ्नो साम्राज्यको आफ्नो विरासतको आफ्नो जिम्मेदारीकोबाट चाहिँ थुप्रै चाहिँ आफ्ना चाहिँ के छ भन भन्दाखेरि चाहिँ ती चाहिँ के भन्छ मोहीहरू मोही या हलो जोत्नेहरू चाहिँ छुट्टिएर जाने हुन् कि भन्ने पिर चाहिँ उहाँलाई छ चा। उहाँलाई गोविन्द भट्टराई एउटा उहाँले पचासौँ गोविन्द भट्टराईहरूलाई चाहिँ हिजो सिद्धाइ दिनुभएको छ गोविन्द राज जोशी सिद्धिए पुष्कर ओझाहरू सिद्धिए कैंयान मानिसहरू यसरी सिद्धिएका छन् राजनीतिमा चा। राजनीतिमा चाहिँ लागेर रा। या या उहाँको को, को भाजनमा परेर यी दुवैको यी कसैले पनि हिजो हिजोको दिनमा शेरबहादुरजीलाई साथ जसले दिएका छन् तिनीहरूले नेपालमा नेपाली काङ्ग्रेसको मूल चुरो र धारलाई बर्बाद गरेका छन् त्यही स्थिति त्यही सिको कसले गरेको छ भनेर भन्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको मूल चुरोमाथि आक्रमण गरिरहेको छन् केपी ओलीले शेरबहादुरजी र केपी ओलीमा कुनै असमानता दुवै आफ्नो आफ्नो पार्टीको जङ्गबहादुर हुन खोज्ने सन्दर्भमा अहिले एउटा झट्का चाहिँ राष्ट्र स्वतन्त्र पार्टीले दिएको छ त्यसलाई तागत दिने काम चाहिँ सोर्णी वागले गरेको छ यो एकदमै जरुरी थियो र नेपालको अब काङ्ग्रेस भएर सोध्दा काङ्ग्रेसले हारो भन्ने काङ्ग्रेसीहरूलाई चिन्ता लाग्नु स्वाभाविक हो एमआलए भएर सोच्दाखेरि एमआलएले हारो भन्ने सोच्नु ठिकै हो तर लाखौँ युवाहरू भएर नेपालको युवाहरूलाई सेन्टरमा राखेर सोद्धाखेरि यो मुलुकलाई चाहिँ केन्द्रमा राखेर सोद्धाखेरि यो मुलुकको विकास र समृद्धिलाई केन्द्रमा राखेर सोद्धाखेरि चाहिँ यी पार्टीहरूले चाहिँ कहिले पनि नचेत्ने चाहिँ एउटा यस्तो गैँडाको छाला बोकेर हिँडेका थिए अब यसले पनि चेत्छन् कि चेत्दैनन् त थाहा छैन होइन अब किनभने अहिले सरकार त उनीहरूकै छ होइन बहुमत त यही गठबन्धनको छ त अब यो चेत जागेर भविष्यको पुस्तालाई अब मैले अघि सुरुमा भने काङ्ग्रेसलाई भविष्यको पुस्तासँग जोड्ने काममा जुन ढङ्गले चाहिँ विश्वप्रकाश या शेखर कोइराला या गगन थापाले चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा उदाएका थिए शेरबहादुर देउपाले यिनीहरूलाई चितवन र चाहिँ तनहुमा कमान्डर बनाएर यिनीहरूको इमेजलाई चाहिँ टार्निस गरिदिए यो mm -hmm. रणनीतिक रूपमा शेरबहादुरजी यो मामलामा सफल हुनुभयो mm -hmm. हो यसपालिको शेरबहादुरजीको यो उपनिर्वाचनको सफलता भनेको जनताको नजरमा काङ्ग्रेसको नजरमा देशको लोकतान्त्रिक आन्दोलनको नजरमा केही सम्भावनायुक्त नेताहरू युवा नेताहरूलाई आफ्नो पार्टीको जसरी कृष्णलाल सागकोटा र चाहिँ जगन्नाथ पौडेलहरू पुष्कर ओजाहरू हिजो सिद्धिए करिब करिब चाहिँ त्यो अवस्थामा नपुगाए पनि होइन यी दुई भरभराउँदो युवा नेताहरूलाई चाहिँ शेरबहादुरजीले राम्रै ठाउँको कमान्डर बनाउनु भएको हो र शेरबहादुरजीले आफ्नो टिमलाई सुरक्षित अवतरण गराउनु भयो उहाँले त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ ज्ञानेन्द्र कार्कीलाई पठाउनु भएन नि त्यहाँ पुनः खड्गालाई पठाउनु भएन नि क्याबिनेट दस दिनपछि चाहिँ गठन गरेर यिनीहरूलाई त्यहाँ चाहिँ तिमीहरू जाओ है कमान्डर हो भोलिको सभापति हो भनेर पठाउन सक्थे नि तर उनलाई थाहा थियो उनलाई के थाहा थियो <laughs> भने त्यहाँ यिनीहरूलाई पठायो भने यिनीहरू सिद्धिन्छन् किनभने त्यहाँ चुनाव हार्दैछ होइन अब पाँचपल्ट प्राइम मिनिस्टर भएकोलाई त्यति सूचना हुँदैन भन्ने कुरा म मान्दिनँ हामीलाई थियो हामीलाई थियो कि त्यहाँ दुइटै ठाउँमा चुनाव हार्दैछ काङ्ग्रेसले भनेर थियो भन्ने भनेर भन्ने कुरा चाहिँ मैले चाहिँ गगन थापालाई चाहिँ भनेको पनि थिएँ शेखर कोइराललाई पनि भनेको थिएँ कि त्यहाँको चाहिँ चुनावी परिणाम चाहिँ काङ्ग्रेसको पक्षमा आउँदैन भन्नु त होइन तर शेरबहादुरलाई थाहा थिएन म यो कुरो मान्दिनँ शेरबहाजीलाई थाहा थियो र उहाँले के छ भन्दाखेरि चाहिँ उहाँले बडो रणनीतिक रूपमा दुईजना हारे के भयो जितनारायण श्रेष्ठ चाहिँ गोविन्द गोविन्द भट्टरा तर काङ्ग्रेसभित्र उहाँको का वर्चस्व झन् बढी सशक्त हुने भयो होइन उहाँको मान्छे त कोही पनि त्यहाँ गएन नि चुनाव प्रचारमा आज मिडिया हेर्नुहोस् त सोसियल मिडिया गगन र विश्वप्रकाशलाई कस्तो चाहिँ गाली र झम्टाइ छ अभिव्यक्ति पनि त्यही खालको थियो हो हिजो होइन त्यो यस्तो भयो नि त उनीहरूलाई त्यहाँ गएर हिजोको दिनमा उनीहरूको जुन लगाव थियो सोर्णि वाग्लेसँग होइन यिनीहरू त नयाँ मिया भएर नि त्यहाँ गएको थिए काङ्ग्रेसको नयाँ डेल्टा भर्सन भएर त्यहाँ चाहिँ आफूलाई प्रस्तुत गरे त्यो डेल्टा भ भर्सनले यिनीहरूलाई आफैलाई खायो यिनीहरूले आफ्नो चाहिँ शेरबहादुरजीको चाले बुझेनन् शेरबहादुरजीले यिनीहरूलाई सिद्धाउन त्यहाँ पठाइरहेका थिए यिनीहरू त्यो ट्र्यापमा फँसे अब त्यो सामान्य चाहिँ राजनीतिको चाल पनि चाहिँ नबुझिकन यी सोझा साझा युवाहरूलाई शेरबहादुरजीलाई यो थाहा छैन कि यिनीहरूको इमेज यसरी समाप्त हुँदा काङ्ग्रेसको इमेज चाहिँ कसरी जोगिएला काङ्ग्रेसको इमेज पनि त चाहिँ यो दुइटा युवाहरू सँगसँगै होइन तल झर्ने क्रम त सुरु हुन्छ तर दुर्भाग्य भन्नुपर्छ अब शेरबहाजी माओलामा चतुर हुनुभयो उदाउँदो दुइटालाई सक्नुभयो शेखर कोरियालाई पनि जानुभयो उहाँले पनि चाहिँ अलिक सम्लेर चाहिँ होइन गोविन्द भट्टराईलाई जिताउने कुराहरू गर्नुपर्छ नि सोणि वाग्लेलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अस्तिसम्म त्यही त्यही पार्टीको मेनिफेस्टो लेख्ने मान्छेलाई त्यसरी गाली गरेको कसैले पनि पचाउँदैन नि ती दसौँ वर्ष पन्ध्रौँ वर्ष ठिक अनि सोर्ण वाग्ले के यो पार्टीमा कारिन्दा मात्रै भएर आएको हो र सोणिङले यो पार्टीको के लेखनदास मात्रै हुन आएको हो र होइन उसको राजनीतिक एम्बिसन जगाउने काम त चाहिँ काङ्ग्रेस पार्टीकै नेताहरूले गरेका हुन् तर राजनीतिक एम्बिसन जगाइदिइसकेपछि त्यसलाई चाहिँ कसरी सेटल गर्नुपर्छ होइन कसरी ल्यान्डिङ गराउनुपर्छ एउटा मान्छेलाई हवाईजहाजमा उडाइदिने अनि त्यहाँबाट चाहिँ त्यो प्यारासुट लिएर पाइलट चाहिँ फान्ने अनि अरू सबै चाहिँ क्रास पारिदिने यस्तो खालको लिडरसिप काम लाग्छ लिडरसिपले जहिले पनि कार्यकर्ताहरूलाई भरोसा र विश्वास दिलाउनुपर्छ भविष्यको तेरो भविष्य पार्टी पार्टी यो पार्टीमा सुरक्षित छ भनेर आज काङ्ग्रेस पार्टीमा एकजना पनि आफूलाई सुरक्षित ठान्दैन एकजना पनि ठान्दैन किनभने कुन बेला यो नेताहरूले ने आफ्नो स्वार्थमा गठबन्धन गरेर आफूले बिसौँ वर्ष मलजल गर गरेको सिट चाहिँ फ्याक्टर ल्याएर चाहिँ उपेन्द्र यादवलाई दिने हो कि प्रचण्डलाई दिने हो कि या चाहिँ माओवादीका कार्यकर्तालाई दिने हो अनि किन कसैले सङ्गठन गर्छ त्यो गर्ने मान्छेले टिकट टिकट नपाउँदा नपाउँदा दुःख तर राजनीति नै दुःख पाउँछ अब ठुला दलहरूभित्रहरूमा यो एउटा उलट पुलट आउने किनभने सोणिम वागले काङ्ग्रेसको त्यत्रो वर्ष सेवा गर्दा एउटा टिकट दिने कुरामा ठुलो आनाकानी भएर जुन खालको विद्रोह गरेर अन्यत्र लाग्दाखेरि टिकट पाइने रहेछ जनताले अनुमोदित गर्दा रहेछन् भन्ने पाठ सिकेर ठुला दलका सबै त्यतातिर अथवा वैकल्पिक धारतिर लाग्ने सम्भावना आगामी चौरासीसम्म होइन यो क्षेत्रमा मेरो दबदबा रहन्छ अब पार्टीले <laughs> यो गर भने म रहन्न भन्ने सम्भावना छ कि छैन अब अब हेर्नु आजको छ महिनापछि चुनाव भएको भए दुईवटा कुरा चाहिँ प्रष्टै देखिन्थ्यो के हुन्थ्यो भने मूलधारको राजनीतिक पार्टीहरूले पार्टीहरूबाट यो पार्टी छोड्न चाहिँ तछाड मुछाड हुन्थ्यो अहिले यो पार्टीहरूलाई एउटा चिठा परेको छ कि अहिले तत्कालै अब नेपालमा कुनै निर्वाचन छैन यो उपनिर्वाचनपछि निर्वाचन छैन चार साढे चार वर्ष अब त्यसै कारणले अब परीक्षण चाहिँ कसको हो भने राष्ट्र स्वतन्त्र पार्टीको आफ्नो यो सक्सेस आफ्नो यो लोकप्रियता यो जनप्रियता यी सबै कुरालाई चार वर्ष साढे चार वर्षसम्म कसरी टिकाएर राख्ने सक्सेस सजिलै आउँछ सक्सेसलाई सस्टेन गर्न साढे चार वर्षसम्म टिकाउनको लागि काफी मेहनत गर्नुपर्छ काफी त्याग निस्वार्थ होइन र जनताको आवाजको कदर गरेर साढे चार वर्षसम्म चाहिँ टिक्नको लागि स्वर्ण वागले या चाहिँ शिशिर खनाल या रवि लामी छानेहरूले सके भने तब नै चुनावमा जाने हो पाँचौँ वर्ष साढे चार वर्षको यो समय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा कुरा दिमागमा राखेको हुन्छ जनताको कटघरामा छन् यहाँ अदालत पनि छैन वकिल पनि छैन न्यायाधीश पनि छैन यी तिन करोड जनता चाहिँ अब यिनीहरूको परीक्षण चाहिँ तिन करोड जनता छ करोड आँखाले यिनीहरूलाई हेर्छन् यिनीहरूबाट आशा विश्वास भरोसा साथ हेर्छन् त्यो आशा विश्वास र भरोसामा यिनीहरू खरो उत्रियो भने आजको जस्तो ट्रेन्ड छ त्यसले साढे चार वर्षपछि हुने अर्को आबादीको निर्वाचनमा यो पार्टी एक नम्बरको पार्टी सबभन्दा ठुलो पार्टी पनि हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टी अँ अब यो साढे चार वर्षसम्म चाहिँ यसले चाहिँ आफूलाई चाहिँ कुन ढङ्गले प्रस्तुत गर्छ होइन <गणागाने> र यसको प्रस्तुतिले यी काङ्ग्रेस र एमआलएहरू कुन ढङ्गले चाहिँ नर्भस हुन्छन् या आफूलाई सुधार गर्छन् ती सबै कुरा चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ भन्न चाहिँ हतारो हुन्छ चा. अहिले सामाजिक सञ्जालमा पुराना दलहरू सकिने कि सचिने भन्ने एउटा कुरा पनि चलेको देखिन्छ यतापट्टि हेर्दा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी सफलता हासिल गर्यो अब यसको परीक्षण सुरु भयो भन्नुभयो तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामी छानेको स्वयं उनको विगतका पृष्ठभूमि र अहिले भइरहेको गतिविधि र उनलाई यो चुनाव सम्मुखमा पनि देशको प्रमुख दैनिकले जुन हिसाबले खेद खेदखनो राज्य सारा राज्य संयन्त्र जुन हिसाबले परिचालित भए त्यो कोणबाट आगामी दिनमा अब अख्तियारतिर मुद्दाका कुराहरू छन् यी तमाम कुराले उनलाई चाहिँ जसरी हुन्छ सक्नै पर्छ भन्ने दिशामा सम समग्र राज्य संयन्त्र परिचालित हुने र त्यो कोणबाट यो पार्टी चाहिँ सक्न पाए भन्ने दिशातर्फ जान्छ कि जाँदैनन् होला होइन त्यो त यही उपनिर्वाचनमा पनि देखियो नि देखिएको होइन र यो गठबन्धन सबै चाहिँ मिलेर उम्मेदवार दिए हारे त्यतिले पुगेन एमालेको नेताहरूसँग एमआलएको नेता केपी ओलीसँग हार गुहार गर्न गए लौ न यो चाहिँ राष्ट्र स्वतन्त्र पार्टीले हाम्रो जमिनदा जमिनदारी खोज्दै छ यसलाई ठेगानमा राख्नको लागि चितवनमा एमालेलाई सहयोग गर्ने तनहुँमा काङ्ग्रेसलाई सहयोग गर्ने भनेर त्यो प्रस्ताव लिएर <laughs> एमआलएको नेता केपी ओली कहाँ त चाहिँ मिरेन्द्र रिजाललाई पठाएको होइन र शेरबहादुर देउपाले यो मिरेन्द्र रिजाल स्वयंले भनेका छन् मैले भनेको होइन मैले त पढेको मात्रै हो कहाँसम्मको चाहिँ षड्यन्त्र र गठबन्धन हुन खोजिरहेको थियो भनेर भन्ने कुरा त त्यहाँ त्यसले पनि अभिव्यक्त गर्छ होइन मलाई सब त सबभन्दा दया लाग्यो त्यो जित्न आठ सेस्टलाई चाहिँ कसरी चाहिँ आठ दस हजार भोट आउँदैछ किनभने उसलाई त बिचैमा मिडप्याक भन्छन् नि त्यो पप्लु खेल्दा कि के खेल्दा उसलाई त बिचैमा झन्डै झन्डै शेरबहादुरजीले त ओलीसँग मिलेर चाहिँ मिडप्याकै गर्न थालेको थिए अनि त्यो उम्मेदवारलाई त्यसरी चाहिँ त्यस्तो किसिमको चाहिँ अपहेलित गरेर त्यो उम्मेदवार कसरी जित्ने अभियानमा अगाडि बढ्छ होला मैले त यो बुझिनँ होइन त्यस्तो त्यस्तो किसिमको षड्यन्त्र गर्नुभन्दा पहिला त दसपल्ट सोच्नुपर्छ होइन अब तर भयो त्यस कारणले गर्दा अब भोलिको दिनमा भोलिको दिनमा सबै सम्भावना अब खुला भयो एउटा कुरा चाहिँ पक्का के हो भने राम्ररी हिँडे ठिक चाल चले ठिक चाहिँ किसिमले हिँड्यो भने राष्ट्र स्वतन्त्र पार्टीले पनि नेपालमा चाहिँ मेन स्ट्रिम पार्टी भएर आउनु सक्छ एक नम्बर पार्टी भएर आउनु सक्छ काङ्ग्रेस र काङ्ग्रेस धेरै र शेरबहादुरलाई चाहिँ विशेष अधिवेशन बोलाएर होइन नयाँ किसिमले नीति अधिवेशन गरेर आफूलाई चाहिँ अब चाहिँ किनभने काङ्ग्रेस पार्टीको सामाजिक रूट बिग्रिएको छैन काङ्ग्रेस पार्टी हार्छ धेरै यस्तो केन्द्रको चाहिँ निकममा पल्ने गर्दा काङ्ग्रेस पार्टीको जो केन्द्रीय स्टक लिडरसिप छ नि यसका चाहिँ यो ऱ्याङ्क एन्ड फाइल लिडरसिप यिनीहरू यति बेमान छन् कि यिनीहरू चाहिँ जनतासँग नजोडिकन टिकट पनि लिन्छन् निर्णय पनि गर्छन् टिकट पनि दिन्छन् तलको चाहिँ काङ्ग्रेस बिग्रिएको छ अहिले तलको काङ्ग्रेसमा अहिले सैद्धान्तिक विचलन छ होइन धेरै ठुलो विचारको खडेरी छ तर पनि जति माथिको काङ्ग्रेस बिग्रिएको छ केन्द्रको त्यति तलको छैन तल अहिले पनि यो काङ्ग्रेस त्यसै कारणले त हार्दा हार्दै पनि गोविन्द भट्टराईले बिस हजार भोट ल्याएको छन् प्लस होइन तर बिस हजार भोट अस्ति भर्खर पाएको छ महिना अगाडि पाएको एमाले सर्वेन्द्र खनाललाई हाल्न त सकेन नि किनभने त्यो काङ्ग्रेसभन्दा कैयन गुणाले चाहिँ त्यो भत्किएको विघटन भएको बिग्रिएको छ त्यो नेपाली काङ्ग्रेसले यो तिनवटा निर्वाचनमा कम्युनिस्टको जुन अवस्था छ अहिले त्यसबाट आफूलाई सामान्य सुधार गर्ने प्रक्रियामा र त्यसको सुरुवात चाहिँ शेरबहादुरजीको राजीनामाबाट मात्रै सम्भव छ काङ्ग्रेसमा शेरबहादुरको अनुहार देखुन्जेलसम्म भोट कुनै हालतमा बढ्दैन यो म ग्यारेन्टी लेखेर दिन्छु प्रधानमन्त्री हुन लाइनमा बसेका व्यक्ति कहाँको राजीनामा दिएर पन्से ला होइन प्रधानमन्त्री सातपल्ट हुन् दसपल्ट हुन् त्यो त्यो उनलाई जति जति चाहिँ प्रधानमन्त्री र उनी पार्टीमा जति जति शक्तिशाली हुन्छन् त्यति त्यति नेपाली काङ्ग्रेसको शक्ति चाहिँ जनतामा छिण हुन्छ भइरहेकै छ भइरहेकै छ नि त्यो यो पार्टी छब्बिस पर्सेन्ट भोटमा आएको छ अहिले होइन सत्ताइस छब्बिस पोइन्ट समथिङमा छ सत्ताइस पर्सेन्टमा छ शेरबहादुरजीलाई अहिले प्राइम मिनिस्टर बनाएर चाहिँ फेरि आम निर्वाचनमा चार वर्षपछि गयो भने लेखेर राख्नु फेरि अर्को सात आठ पर्सेन्ट भोट घटिहाल्छ शेरबहादुरजी हुँदाहुँदै यो पार्टी बिस पर्सेन्टभन्दा मुनि पुग्छ अब त्यसको चिन्ता चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति लोकतान्त्रिक सङ्घर्षमा लागेको होइन केही कन्ट्रिब्युट गरेको हुनाले हामीलाई बढी भएको होला कि होइन तर काङ्ग्रेसका र उनका हनुमान र भक्तजनहरूमा त्यो चिन्ता देखिएन हिजो पनि देखिएन हिजो संसदीय दलको बैठकमा उहाँले अत्यन्तै अराजनीतिक भाषा प्रयोग गर्नुपर्छ अब त्यसो भए यता रवि लामी छानेको हकमा उनीहरूलाई एउटा सुरुवात भयो यो किनभने सफलता त प्राप्त भयो भन्नुभयो हिजो रवि लामिसानेले चुनावी भाषण सभाहरूमा पनि यहाँको नामै किटेर मत माग्दै उनले के भन्यो भने भोलिका दिनमा हामी यदि सत्तामा जाने परिस्थिति भयो भने तपाईँ जस्तो विद्वत व्यक्तिहरूलाई ल्याएर के जिम्मेवारी, जिम्मेवारी दिन सकिन्छ त्यो जिम्मेवारी हामी दिन्छौँ राज्य समितिमा प्रयोग गर्छौँ भन्ने कुराहरू उनले अगाडि बढेका थिए अब उनलाई यहाँले सुझाव दिँदाखेरि चाहिँ के सुझाव पार्टी गठन पार्टीका समग्र प्रक्रियामा जुन हिसाबको चारैतिरबाट घेराबन्दी छ कसरी अगाडि बढुन् भनेर के सुझाव दिन चाहनुहुन्छ चा। त्यो उनले अब त्यो भने उनले म त्यसको लागि उनलाई मैले धन्यवाद दुई चारपल्ट दिइसकेँ होइन व्यक्तिगत रूपमा होइन यसो टेलिभिजन मार्फतबाट इन्टरभ्युहरू मार्फत फेरि सबभन्दा चाखलाग्दो कुरा के छ भने मैले अहिलेसम्म रवि लामे छानेसँग एक शब्द न फोनमा न भेटेर कुरा गरेको छु तर उनले त त छ त्यो अब म पनि त उनलाई छु उनको सुनिरहेछु बोलिरहेछु तर मेरो आजसम्म उनीसँग टेलिफोनमा पनि र चाहिँ तपाईँसँग अहिले कुरा गरुन्जेलसँग पनि भेट भएको छैन तर हो त्यो पार्टीसँग जोडिएको स्वर्णिम लामे छा के अरे वाग स्वर्णिम वाग्लेसँग म काफी चाहिँ भेटघाट हुन्छ कुराकानी हुन्छ र अब भइरहेकै छ मैले बधाई पनि दिएँ होइन Uh, मैले मात्रै किन गोविन्द भट्टराईले पनि बताइदिएको छन् oh. आफ्नो फेस कस्तो राम्रो हाई कल्चर देखाएको छ त्यो मान्छे पोलिटिकली हाइली कल्चर मान्छे पनि हो मेरो धेरै राम्रो चाहिँ सङ्गत भएको मान्छे हो गोविन्द भट्टराई होइन uh, उसको हारमा मलाई अलिकति चाहिँ कता कता uh, दुःख छ होइन uh, त्यो स्वाभाविकै हो uh, अब उसलाई सुझाव मैले चाहिँ दिइरहनु पर्ने जरुरी छैन रवि हामी छानेलाई किनभने म त्यो पार्टीसँग कुनै पनि किसिमले सम्बन्धित छैन उनलाई सुझाव भनेको के छ भने आम नेपाली जनताले दिइरहेका छन् म पनि एउटा नागरिकको हैसियतले चाहिँ उनलाई सुझाव चाहिँ यति मात्रै के दिन चाहन्छु भने जुन जुन कारणले गर्दा माओवादी बिग्रियो पाँचै वर्षमा दुवै वर्षमा सबैभन्दा नेपालमा विकृति र विसङ्गतिलाई फास्ट ट्र्याकबाट चाहिँ अँगालेको पार्टी नेकपा माओवादी हो उसको चाहिँ झन्डै अट्ठाइस उन्तिस लाख भोट घटेर बाह्र लाखमा आयो यो किसिमको डिक्लाइन चाहिँ फल चाहिँ काङ्ग्रेसको भएको छैन अहिलेसम्म पनि काङ्ग्रेस एकदम पिकमा हुँदा पनि सैँतिस पर्सेन्ट भोट हो होइन आज एकदम तल जाँदाखेरि पनि सत्ताइस पर्सेन्ट भोट हो दस पर्सेन्ट हो माओवादीको त खर्ला ठुलो बिस पर्सेन्ट भोटै कम भएको छ होइन एमाले पनि चाहिँ अहिले जुन अस्तिको चाहिँ कम्युनिस्ट पार्टीको भोट थियो त्योभन्दा धेरै तल चाहिँ एमआलए पार्टी पुगिसकेको छ मलाई चाहिँ एउटै कुरा मात्रै सुझाव सार्वजनिक रूपमा दिन चाहन्छु यी पार्टीहरूले तिनवटा कुरा चाहिँ सबभन्दा धेरै गरेका छन् जसले यो देश चाहिँ प्रताडित छ एक भ्रष्टाचार अकुत सम्पत्ति कमाएका छन् हरेक राजनीतिक गर्ने नेतृत्व पङ्क्तिमा बस्नेहरूले अपवाद बाहेक म फेरि यसमा अपवाद भन्छु नेपाली काङ्ग्रेसमा मैले एकजना ने नेत्रीसँग नजिकबाट काम गरेको थिएँ शैला आचार्यसँग उहाँ चाहिँ भ्रष्टाचार गर्ने गर्ने र कमिसनको कुरा गर्नेलाई छेउमा पर पर्ने बित्तिकै चाहिँ महिला भए पनि कुट्नु चाहिँ हुन्थेन तर गेट आउट चाहिँ यसरी गर्नुहुन्थ्यो कि चाहिँ त्यो देख्दाखेरि पनि चाहिँ हामी चाहिँ वाह भन्थ्यौँ त्यो थियो एउटा चाहिँ ओज होइन त्यस्तै ते भीमबहादुर तामाङ थिए नेपाली काङ्ग्रेसमा जो एउटा चाहिँ होइन कैयन थिए नेपाली काङ्ग्रेसमा जसले चाहिँ आफ्नो जीवन चाहिँ एउटा आदर्श एउटा मूल्य मान्यतामा बिताए तिनीहरू वास्तवमा चाहिँ काङ्ग्रेस भएर गए र यो यस्तो काङ्ग्रेस थिएन प्रदीप नेपाली न प्रदीप गिरीकै कुरा गरौँ होइन कहिले छन् नेपाली काङ्ग्रेसमा अब केन्द्रीय राजनीति गर्नेहरूलाई त हामी चिन्छौँ र उनीहरूको नाम लिन्छौँ जिल्ला जिल्लामा पनि छन् यो गाउँ गाउँमा छन् होइन खालि नेपाली काङ्ग्रेसमा मात्रै होइन नि नेपालको ने लोकतान्त्रिक आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनमा यति मान्छेले दुःख पाएको छन् तपाईँ कुनै पनि टोल गाउँमा जानुभयो भने त्यहाँ अलिकति चेतना छ भने त्यो दुई घरको क दुई घर त्यो दुईवटा घरबाट कम्युनिस्ट आन्दोलनमा लागेर पाँच वर्ष जेल बसेको त्यो काङ्ग्रेस भएर दुई वर्ष जेल बसेको मतलब त्यो एउटा कमिटमेन्ट भएर यो देशमा यो आजको चाहिँ लोकतन्त्र आएको हो मैले भन्न खोजेको कुरा के हो भने अहिलेको राष्ट्र स्वतन्त्र पार्टीलाई मेरो एउटै दुइटा सुझाव के छ भने आफ्नो पार्टीभित्र हुने कुनै पनि किसिमको भ्रष्टाचारलाई त्यसलाई टोलरेन्स वास्तवमै चाहिँ बाबुराम भट्टराईले भने यस्तो होइन गरेर देखाउनु छ जिरो टोलरेन्स त्यो गर्न सक्यो भने नेपालमा अर्को कुरा आफ्नो परिवारलाई राजनीतिबाट चाहिँ जो एक्टिभ पोलिटिक्समा छैन त्यसलाई परिवारलाई असंवैधानिक केन्द्रबाट चाहिँ बन्नबाट जोगाउनु नेपाली काङ्ग्रेसमा सबभन्दा ठुलो सबैभन्दा ठुलो काङ्ग्रेस पार्टीमा शेरबहादुर देवपा प्राइम मिनिस्टर भए पनि सुशील कोइरालाको परिवारै थिएन भए पनि गिरिजाप्रसाद कोइरालाको भए पनि कृष्णप्रसाद भट्टराईको जस्तो चाहिँ अब भनौँ न सन्त नेताको भए पनि हरेकको छेउछाउमा असंवैधानिक केन्द्र विकसित भएको थियो होइन यो प्रधानमन्त्रीलाई यो नेतालाई चाहिँ देखाएर इभेन इभ गणेश मान्ज्यूको पनि छेउछाउमा होइन काङ्ग्रेसको पतन त्यसै भएको छैन त्यो ट्र्यापबाट चाहिँ जोगिनुपर्छ तेस्रो कुरा विकास गर्छु म यो गर्छु ऊ गर्छु भन्ने होइन विकास चाहिँ संयन्त्रले गर्छ जति पनि संवैधानिक संयन्त्रहरू छन् र मन्त्रालयहरू छन् तिनीहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ भयानक लेनदेनबाट नियुक्ति भइरहेको छ योग्य मान्छेहरू चाहिँ सारा राज्य संयन्त्रबाट टाढिरहेका छन् राइट म्यान इन राइट प्लेस भन्ने चाहिँ एउटा चाहिँ धेरै लामो समयदेखि समय डक्टर सुरेन्द्र केसीले धेरै लामो समयदेखि उनको चितचेहाटमा सुनिरहेको छु त्यो ठिक कुरा हो होइन सबभन्दा ठिक कुरा के हो भने यहाँ असक्षम मानिसहरूको बोलावाला राज्य संयन्त्रभित्र अत्यन्तै बढी भयो विषयगत ज्ञानै नभएको मान्छेहरू चाहिँ यस्तो यस्तो ठाउँमा पुगे कि राजदूत समेत भए जसले सार्वजनिक जीवनमा राजदूत हुनको लागि सामान्य योग्यता पनि पुरा गरेको छैन होइन सामान्य योग्यता हुन्छ नि जसले चाइना र अमेरिकाको रिलेसनलाई या नेपाल र अमेरिकाको रिलेसनलाई लिएर दुई शब्द कहीँ बोल्न सक्दैन त्यस्तो मान्छे अमेरिकाको राजदूत भएको छ कैयन पटक भारतको त्यही हालत छ भारतमा पनि मैले अख्तियारमा त्यही छ अख्तियारमा त अख्तियारमा जा म तपाईँलाई भन्छु यहाँ फेरि हामी शासकको बारेमा अर्थात् पोलिटिसियनको बारेमा धेरै कुरा गर्छौँ हामी प्रशासकको बारेमा कुरा गर्दैनौँ मैले थुप्रै सचिवहरूसँग नजिक गएर होइन चाहिँ तपाईँहरू अब रिटायर भएपछि के गर्नुहुन्छ भनेर सोधेको थिएँ अब रिटायर भएपछि त संवैधानिक नियुक्तिमा जाने त हो नि हामीले अमुक अमुक नेतालाई सचिव हुँदाखेरि यसरी चाहिँ सेवा गरेका छौँ उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ कि चाहिँ अख्तियारमा राखिदिन्छु होइन या चाहिँ निर्वाचन आयोगमा राखिदिन्छु भनेर दिनुभएको छ म त उसैको घर ढोका चाहर्ने चारेर त्यही नियुक्ति लिने हो अब यो अन्ठाउन्नै वर्षमा रिटायर भयो भने त डिप्रेसनमा जान्छु कतिपयले गरे के गरेका छन् भने आफ्नो नियुक्तिको लागि सचिव हुँदैखेरि आफ्नै लाइफ मात्रै क्राइटेरिया पनि फिक्स गरेका छन् एकजना बडो प्रतिष्ठित सचिव अहिले पनि धेरै चाहिँ पब्लिक लाइफमा आइरहनुहुन्छ होइन कानुनको पनि ज्ञाता हुनुहुन्छ उहाँले एकपल्ट के गर्नु भने आफ्नो लागि एउटा पद क्रिएट गर्दै हुनुहुन्थ्यो आफ्नो लागि त्यो क्राइटेरिया बनाएर त्यो क्राइटेरिया पास गराएर त्यो पद तर त्यो पदमा जानुभन्दा पहिले उहाँको अर्को पदमा नियुक्ति भयो अनि त्यो पदमा जाने मान्छे पनि भेटिएन किन उहाँले त्यो आफ्नो लागि गर्नुभएको थियो त्यतिसम्म प्रशासकहरूले नेपालमा गरेका छन् र त्यो ते, त्यसको असक्षमता नेताहरूले चाहिँ भोग्नु पनि परेको छ त नेपालका शासक र प्रशासक तपाईँको चाहिँ टेलिभिजन मार्फतबाट त्यस्ता प्रशासक प्रशासकहरूलाई चाहिँ म भन्छु रिटायर्ड भएको चाहिँ पाँच सात वर्ष त तिनीहरूलाई चाहिँ भोलिन्टियरले तिनीहरूलाई तिनीहरूले तिमीहरू पेन्सन खाओ भोलिन्टियरले चाहिँ हामीलाई तिमीहरू सल्लाह दिन यो दिनमा यहाँ आओ यहाँ पेन्सन बुझ्दाखेरि महिनामा दुईपल्ट आओ भनेर भने हुन्छ यो देश त कस्तो अचम्मको छ भने सबभन्दा छक्कै के छ भने एउटा सहसचिव भएर दस वर्ष भएको मान्छे चाहिँ मानव अधिकार आयोगको अध्यक्ष हुनुसक्छ या चाहिँ अख्तियारको प्रमुख हुनसक्छ होइन त भ्रष्टाचार विरुद्ध अभियान चलाइरहेको मान्छे छ भने त्यो त्यहाँ जान सक्दैन त्यसको क्राइटेरिय पुग्दैन त स्वर्णिम लामी छा के अरे रवि लामी छानेको चाहिँ जिम्मेवारी के हुन्छ भने यस्ता कैयन चाहिँ कानुन नियमहरू चाहिँ त्रुटिपूर्ण छन् जसले यो देशलाई अगाडि बढ्नै दिँदैन भने सिस्टमै कोल्याप्स भइरहेछ यो सिस्टम कोल्यास भइरहेको छ मैले सुनेको छु रवि लामी छाने तिस पैँतिस दिन गृहमन्त्री हुँदाखेरि नेपालको पुलिसमा प्रहरीको सरुवामा पहिलोपल्ट घुसको लेनदेन भएन अरे मलाई प्रहरीको माथिल्लो पोस्टमा बस्ने मेरा साथीभाइहरूले भने यो पहिलोपल्ट हो सर यो बिसौँ वर्षमा जहाँ चाहिँ प्रहरीको पोस्टिङमा पैसाको लेनदेन भएन भन्सार राजस्व राम्रो उठ्यो त्यो एक डेढ महिनामा अरे किनभने घुस नखाइकन कुनै प्रहरीको पोस्टिङ भएको छ पैसा नदीकन पोस्टिङ भएको छ भने उसलाई पनि घुस खानु पर्दैन मन्त्रीले घुस खाएन भने सचिवले खाँदैन होइन तर डेढ महिनामा त्यो गर्न सकिन्छ भने यी यस्ता योग्य मानिसहरू जो उपनिर्वाचनमा पनि आएका छन् हिजोको पनि छ भने mm -hmm. उनीहरूले चाहिँ नेपालको नेपालको सिस्टममा धमिरा यो सिस्टमले नै चाहिँ यसरी इनब्युल्ट मेकानिजम छ यसभित्र चाहिँ करप्सनको मैले अघि भनिहालेँ रिटायर हुनुभन्दा पहिल्यै चाहिँ पदको लागि ग्यारेन्टी गरिन्छ होइन mm -hmm. त्यस्ता कुराहरू भत्काउनको लागि र एउटा फ्रेस स्टार्ट गर्नको लागि चाहिँ मलाई लाग्छ चाहिँ के छ भने किनभने काङ्ग्रेस र एमाले चाहिँ त्यसमा रमाइसके माओवादी त झन् त्यसको चाहिँ डबल पिएचडी गरेर डबल विश्वविद्यालय खोलेर बसेको छ उसले त जसलाई पनि पैसा लिन्छ नियुक्ति गर्छ एक त उसको मान्छे पनि छैन होइन मान्छे हुने काङ्ग्रेसको त अब भनौँ न हिजोको दिनमा काङ्ग्रेसको यो देशको इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ काङ्ग्रेसमा झन्डै झन्डै यो देशभित्रको अब हामी चर्चा गर्थ्यौँ सत्तरी थियो बाँकी तिस पर्सेन्ट अरू पार्टीमा थिए होला पञ्च पार्टीहरूमा कम्युनिस्ट पार्टीहरूमा आज त्यो सत्तरी पर्सेन्ट काङ्ग्रेसको इन्टलेक्चुअल क्यापेसिटी जुन थियो यो देशको जुन इन्टलेक्चुअल स्टकको त्यो आज घटेर मलाई लाग्छ सत्तरी पर्सेन्टबाट सात पर्सेन्ट पनि छैन होइन नेपाली काङ्ग्रेसको त्यस्तो चाहिँ दिवालियापन छ इन्टेलेक्चुअली एकाडेमिकल यो पार्टीमा कोही जोडिन चाहँदैन अनि शेरबहादुर देउपाले हिजो भन्नुभएको कुरा फेरि यहाँ रिमाइन्ड गरौँ के अरे हिजो उहाँले के भन्नुभयो पार्टी ठुला हुन्छ कसरी पार्टीलाई ठुला ऊ बिपी कोराले भन्नुहुन्छ भन्छ नि बाबु तिमी ठुलो नहुनु असल हुनु भन्नुहुन्छ नि पार्टीलाई असल बनाउनु पर्यो नि बिपीले भने यस्तो बिपीको मोदी आइनमा एक ठाउँमा बडो राम्रो यो चर्चा छ म यिनीहरू जस्तै ठुलो मान्छे हुन्छु भन्दा होइन त्यो उपन्यासको मार्फतबाट बिपीले के भन्नुभएछ भने के सन्देश दिनुभएछ भने ठुलो त सबै हुन्छन् नि कोही सिडिओ होला कोही प्रधानमन्त्री होला त्यो के होला तर असल मान्छे बन्नु भन्नुभयो शेरबहाजीको दिमागमा हिजो त्यो बिपीको त्यो सन्देश थाहा भएको भए म यो पार्टीलाई असल मानिसहरूको पार्टी बनाउँछु भन्थेँ त्यति एउटा सेन्टेन्सले चाहिँ के छ भने काङ्ग्रेसमा क्रान्ति आउँछ तर त्यो भन्नको लागि भन्ने पात्रसँग सा नैतिक साहस र शक्ति चाहिन्छ चा। त्यो नैतिक साहस र शक्ति भएको छ भने मात्रै त्यसको इच्छा शक्ति निस्किन्छ शेरबहाबुसँग आजको दिनमा त्यो छैन शेरबाबुजीले त ठुलो कल्याण र गुण लगाउनुहुन्थ्यो यो काङ्ग्रेस चाहिँ असल पार्टी बन्ने क्रम सुरु हुन्थ्यो होला ठुलो पनि बन्थ्यो होला उहाँले चाहिँ आफूलाई विड्र गर्नुभयो अब आजको दिनमा जस्तो सरकारको कामबाट हेरौँ र प्रधानमन्त्री को अहिलेको भनाइ के आयो भने समाजवादी मोर्चा आउँदै हिजोको नेकपा बिउताउँ भन्ने प्रचण्डको यो भनाइ आएको छ शेरबहादुर देवालले दुई महामन्त्रीलाई दिए आफू चाहिँ सत्तामा सर्वेसर्वामा अथवा भनौँ त्यो पार्टीलाई <laughs> वर्चस्वमा कायम राखिराखे भने र रा यो नेकपा बिउताउने कुराले मूर्तरूप हुँदै सम्भवतः हुने जस्तो पनि देखिएको छ खास गरी समाजवादी मोर्चाको पार्टमा पछि नेकपाको पार्ट, नेकपा पार्ट सेकेन्डरीमा जोडिएला अस्तित्व नै खडा हुने प्रश्न भयो भने उनीहरू भोलि मिल्दिन पनि सक्छन् त्यो परिस्थितिमा पार्टीहरूको अवस्थिति के देख्नुहुन्छ कहाँ छ अब मेरो व्यक्तिगत विचारमा त सबै नेपाल कम्युनिस्टहरू एकै ठाउँमा आउनु भन्ने छ तर त्यो भनेको उ सबै यो पृथ्वी चाहिँ स्वर्ग होस् भने जस्तै हो नेपालको कम्युनिस्टहरू कहिले मिल्नै सक्दैन नि यो अब मैले भन्नु पर्दैन यो उनीहरूले नै दिएको उनीहरूकै व्यवहारबाट यो कुरालाई पुष्टि भइरहेको छ अर्को कुरा के हो भने धेरै लामो समयदेखि पुष्पकमल दाहालजी भारत जान खोज्दै हुनुहुन्थ्यो म भारत जान्छु र त्यहाँ गएर यो र त्यो गरेर आउँछु भनेर भन्ने उहाँलाई ठुलो इच्छा थियो भारतले उहाँको भिजिटलाई चाहिँ सारेको साह्रै सारे छ अब उहाँसँग चाहिँ यो भारतलाई धम्काउने एउटा विपन चाहिँ के छ भन्दाखेरि चाहिँ अब म कम्युनिस्टहरू मिलौँ चाइनातिर ढल्काउँ भन्ने यो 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 उहाँको सन्देश हो इन्डियालाई होइन यो उहाँको धम्काइ हो हामी समाजवादी चाहिँ मोर्चा खडा गर्छौँ सब पुरानो नेकपा गठन गर्छौँ भनेर चाहिँ भन्ने कुरा यो उहाँको धम्काइ हो उहाँको वास्तविक हैसियत आजको दिनमा पाँच पर्सेन्टदेखि छ पर्सेन्ट भोटको हो उहाँ त्यो हामी बुझिरहेका छौँ भने भारतले बुझ्दैन यो कुन हैसियतको प्रधानमन्त्री हो भनेर अस्ति जुन बाह्र पर्सेन्ट भोट ल्याउनुभएको छ त्यसमा त काङ्ग्रेसले आफ्नो पाँच छ पर्सेन्ट भोट त त्यहीँ लगेर हालिदिएको छैन चा। र कति जसपाले लगेर हालिदिएको छ होइन आज आजको दिनमा माओवादी पार्टीको के हैसियत छ भनेर भन्ने कुरा भारत जस्तो देशका यहाँ यत्रा मानिसहरू यहाँ चाहिँ इन्डियाका गुप्तचरदेखि लिएर विशेषज्ञ समेत बसेका छन् अमेरिकनहरू छन् थाहा छैन र अनि यो हैसियत नभएको प्रधानमन्त्रीले म भारत जान्छु भनेर निम्तै नायिकन किन चाहिँ कराइरहेको प्रधानमन्त्री त हाम्रो पनि हो त उहाँले यो नेटिभै रङ लिनुभयो म भारत जान्छु के के कुरा ठिक पारेर आउँछु अनि आफ्नो इमेज बिल्डअप हुन्छ भारतले मलाई यहाँ प्राइम मिनिस्टरमा टिकाउँछ भारतले भनेपछि चाहिँ काङ्ग्रेसले मानिहाल्छ मधेसवादी पार्टी पनि मानिहाल्छन् यो दिमागमा छ चाहिँ पुष्पकमल दाहालजीको आजको नेपाल त्यो छैन त्यसै कारणले भारत पुष्पकमल दाहालको भिजिटलाई चाहिँ पन्छाउन चाहन्छ त्यो मलाई पन्छाइरहेको हो भन्ने अभिव्यक्ति चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ म अब मोर्चा खोल्छु र म नेकपा बनाउँछु भनेर भनेर उहाँले त्यो चाइनालाई अपिल हाल्नुभएको मेरो कुरा सुन है भारतले मलाई बोलाएन भारतले मलाई इग्नोर गर भनेर यस्तो राजनीति अब चल्दैन यस्तो गेम पनि चल्दैन अहिले पनि पुष्प पुष्पकमल दाहालजीले राजनीति गर्ने हो भने नेपाली जनताकै राजनीति गर्नुपर्छ उहाँले कहिले गर्नुभएको छ त्यो उहाँ यताका यो दस पन्ध्र वर्षमा काठमाडौँबाट बाहिर बिरलै निस्किनु भएको होला उहाँले मोरङमा गएर सङ्गठन गरेको मलाई याद छैन या त्यहाँ सङ्गठन गर्नको लागि कुनै पनि किसिमको तयारी गरेको मोरङ सुनसरी झापा ओखलडुङ कहीँ पनि छैन एकपल्टको चुनावमा हावाहुरी आयो जितेर जानुभयो त्यसपछि पार्टीको अस्तित्वै छैन उहाँको सतहत्तर जिल्लामध्ये उहाँको करिब करिब चाहिँ पचास साठी जिल्लामा त त्यो पार्टी भन्ने छ भन्ने कुराको त्यो त्यहाँ कसैलाई जानकारी पनि छैन त्यो माओवादी भन्ने पार्टीको बारेमा त्यतिसम्म त्यो पार्टीको चाहिँ डिक्लाइन भएको छ त्यसलाई लिएर उहाँले चाहिँ म अब आज चाहिँ म रोल्पा गएर बस्छु भन्नुभएको आज कति वर्ष भयो दुई तिन वर्ष अगाडि उहाँले भन्नुभएको थियो मैले सायद यही टिभीबाट उहाँलाई सल्लाह पनि दिएको थिएँ होइन गिरिजाप्रसाद कोइराला त दौडिरहनु हुन्थ्यो त सङ्गठन गर्न प्रधानमन्त्री हुँदा पनि हुन्थ्यो जिल्ला जिल्ला पार्टी सभापति हुँदा त एकछिन बस्नु हुन्थेन बिपी कोइरालाको त्यही हालत थियो जतिखेर गाडी चल्दैन थियो जतिखेर भारत भएर जानु पर्थ्यो जतिखेर के अरे चाहिँ घोडामा चढ्नु पर्थ्यो पैदल जानु पर्थ्यो नदीमा बाढी आउँथ्यो दस सालदेखि लिएर पन्ध्र सालसम्मको बिपी कोइरालाको चाहिँ नेपालको चाहिँ यात्रा हेर्दाखेरि त्यत्रो कष्टपूर्ण यात्रा देखिन्छ होइन कहाँ कहाँ आज चाहिँ प्रचण्डजीले पार्टी बिल्डिङमा त्यो टाइम दिइरहनु भएको छ काठमाडौँमा बसेर आफ्नो मान्छेहरूलाई मन्त्री बनाउने अर्थ मन्त्रालय अर्थ मन्त्रालय चलाउन नसक्नेलाई अर्थ मन्त्रालयको जिम्मा लाउने अनि देश बिग्रियो भनेर कराउने होइन देश बिगार्ने त उहाँकै पारादेखि सुरु भएको नि उहाँले त्यस्तो चाहिँ एबिसिडी अर्थ अर्थशास्त्रको चाहिँ डिमान्ड र सप्लाई नहुनुलाई लगाएर अर्थमन्त्री बनाइदिनु भयो न डिमान्ड थाहा छ न सप्लाई थाहा छ इन्कम के हो सेभिङ के हो होइन सरप्लस के हो केही थाहा छैन अनि त्यो त्यस्तो ते, टेक्निकल मन्त्रालयमा संसारलाई कम्युनिस्ट गरेर भिख मागेर पैसा ल्याउनु पर्ने छ आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ विकास खर्चलाई लिएको लोनबाट चाहिँ साधारण खर्च चाहिँ पच्चिस अरब रुपियाँ चाहिँ तिर्नुपर्दछ त्यस कारणले गर्दा असक्षम मान्छेलाई चाहिँ जिम्मेवारी दिँदाखेरि सक्षम रिजल्ट आउँदैन कैजन ठाउँहरूमा चाहिँ सक्षम मान्छे नै चाहिन्छ सबै ठाउँमा चाहिँ बन्दुक बोकेको का मान्छेले काम गर्न सक्दैन त्यो सक्ने भए संसार यस्तो हुँदै हुँदैन थियो यो तेस्रो पटकमा चाहिँ म सम्झिने गरेर काम गर्ने मन छ भन्ने उहाँको जुन खालको अभिव्यक्ति थियो हुटुटी पनि थियो जसरी पनि प्रधानमन्त्री भन् बन्ने कोणबाट उहाँ लाग्नुभयो साँच्चै गर्न मन लागेछ कि क्या यो चोटि भन्ने कोणबाट बाहिर एउटा छाप पनि परेको थियो अहिलेको सरकारको गतिविधि काङ्ग्रेसभित्रकै महामन्त्री भन्दैछन् सदनमा बसेर गणगन गर्दैछन् गगन थापा स्वयं नै प्रधानमन्त्री किन यति फुर्सदिलो भनेर माओवादीभित्रकै नेता दिप्सिखाले भन्न थाले सरकारको काम सोचे जस्तो भइरहेको छैन भनेर सरकार चाहिँ आजको दिनमा भएको अनुभूति छ कि के छ प्रचण्ड नेतृत्वको है सरकार भन्ने चिज कहीँ छ जसले नेपाली जनतालाई दुःख दिइरहेछ सरकार त्यति नै हो मैले देखेको सरकार चाहिँ यो सरकारले के गरिरहेको छ यो एकछिनलाई यो छ महिनाकै यसको चाहिँ मूल्याङ्कन गरौँ दुई सेन्टेन्समा यसबिचमा अहिले दुईपल्ट विश्वासको मत लियो सातपल्टमा पनि क्याबिनेटलाई पूर्णता दिएको छैन होइन उपनिर्वाचनमा उम्मेद्वारै दिन नसक्ने प्रधानमन्त्रीको पार्टी कति डराएको होला आफ्नो उम्मेदवारै छैन तिनै ठाउँमा छैन ल एक ठाउँमा त था होइन लाजै पनि हुन्छ नि रनिङ प्राइम मिनिस्टर रनिङ चाहिँ गृहमन्त्री छन् होइन एक ठाउँमा त था हामीले पनि नौ नउठाउँदाखेरि त था लाजै मर्दो हुन्छ भनेर त्यो पनि नलिएको त सरकारको मूल्याङ्कन सरकार स्वयम्ले गरिरहेको छ प्राइम मिनिस्टर स्वयंले चाहिँ यो छ महिनाको कार्यकाल मेरो राम्रो छ चा, मलाई चाहिँ त्यहाँ एक ठाउँमा टिकट चाहिन्छ चा भनेर भन्नु सकेन नि होइन आँटै छैन के त्यो त्याग हो त राजनीतिमा यस्तो त्यागले त्याग कहि देखिन्छ त्यो के हो भनेर भन्दाखेरि थाहा छ यो छ महिनाको मूल्याङ्कन आफ्नो मूल्याङ्कन उपनिर्वाचनमा उम्मेदवारी नदिएर होइन अहिलेको प्रधानमन्त्रीले शानदार मूल्याङ्कन गर्नुभएको छ जति भोट आए पनि कमसेकम राष्ट्र स्वतन्त्र पार्टीले तिन ठाउँमा उम्मेदवारी दियो दुई ठाउँमा जित्यो काङ्ग्रेसले दुई ठाउँमा उम्मेदवारी दियो आफ्नो भोट बचाएको छ केही गुमाएको छ होइन एमआलएले तिनै ठाउँमा उम्मेदवारी दियो थोर बहुत जे छ आफ्नो चाहिँ इज्जत जोगाएको छ यस्तो पार्टी हुन्छ राप्रपाले धरिदियो राप्रपा धरिदियो अनि माओवादीको हालत हेर्नु त प्रधानमन्त्री बन्ने नाममा प्रधानमन्त्री भएको कारणले गर्दा प्रचण्डजीले चाहिँ आफ्नो पार्टी समाप्त गर्दैछन् अनि कस्तो पार्टी थियो त्यसै कारणले यहाँ चाहिँ व्यक्ति पार्टीभन्दा माथि पुगेको होइन <laughs> नेपाली पनि त छ तर यो लेभलको छैन आज नेपाली काङ्ग्रेसले कल्पना गर्न सक्छ एक ठाउँमा पनि तिन ठाउँमा म उम्मेद्वार दिनँ भनेर दियो नि त गोविन्द भट्टराईले शानदार भोट ल्याए के भयो त गोविन्द भट्टराईले भोट ल्याएको पनि त्यो डेमोक्रेटिक भोट भयो सोमियमले ल्याएको पनि अल्टरनेटिभ डेमोक्रेटिक दे भोट चाहिँ त्यहाँ गएर बस्यो कम्युनिस्टको भोट खुम्चियो राजनीति त यो पनि हो नि यही स्थिति चाहिँ के छ भन्दाखेरि चाहिँ अब चितवनमा पनि भयो <laughs> चित्तौनमा अहिले यतिखेर रेणु के अरे चाहिँ दाहाल जित्दै छैन नि चित्तनमा एउटा नन कम्युनिस्ट डेमोक्रेट जित्दैछ त्यो रवि लामी छाने तर ती जित्न जितनासेस्टले पनि जति भए पनि आफ्नो भोट ल्याएको छन् त शेरबहादुरजीको दायित्व त के छ भन्दाखेरि चाहिँ दुई ठाउँमा कहीँ न कहीँ हार्दा हार्दै पनि काङ्ग्रेसको भोट जोगिएको त छ नि जितेको पो छैन त कोर काङ्ग्रेसले त पक्कै जित्दालाई भोट दिए होला नि होइन मैले यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ सबैभन्दा चाहिँ पार्टीप्रतिको चाहिँ मलाई त्यो पार्टीको चिन्ता पनि छैन त्यो पार्टी जिरोमा जानुपर्छ भन्ने मलाई लाग्छ होइन किनभने त्यो पार्टीले एउटा महान कार्य के के गरेको छ भने पनि त्यो इतिहासमा त्यसलाई चाहिँ पढौँला लेखौँला होइन तर त्यो पार्टी आजको दिनमा नेपालको चाहिँ समृद्धिको बाधक भएको छ गठबन्धनको औचित्य सकिएको हो त्यो कोणबाट हेर्दा त्यसो भए अनि यो गठबन्धन त तुरुन्तै यसलाई त खारिजै गर्नुपर्छ यो गठबन्धनले होइन गठबन्धनले डेलिभरी नै गर्न सक्दैन भने त्यो कसको लागि त्यो गठबन्धन यो गठबन्धनले केही पनि गर्न सक्दैन बाबा असम्भव कुरा हो यो अब चिफ जस्टिसलाई चाहिँ के छ भन्दा थाहै गर्न सक्दैन अनि यसले यो गर्छु र ऊ गर्छु भनेर के फुर्ती लाउने सक्दैन गर्ने यसले बल्ल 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 एमआलएलाई चाहिँ के के दिन्छु भनेर हिजो अस्ति भर्खर त्योभन्दा राम्रो त काङ्ग्रेसले एमआलएसँग मिलेर सरकार बनाए भइहाल्यो नि किन यो खुद्रा मसिना पार्टीहरू छन् पार्टीभित्रको भागभण्डानी मिल्ने मन्त्री हुनेको इच्छा नि पुरा हुने सबै कुरा हुने अनि मुलुकमा एउटा चाहिँ थिर एउटा सरकार पनि आउने एकपल्टलाई चाहिँ कति के संविधान ऐन कानुन नियम बनाउनु छ त्यो पनि सडकै पास हुने त्यो अत्यन्तै जरुरी कुरा हो किनभने नेपाली जनताले अब पनि चाहिँ दुःखको दिन हेर्नु पऱ्यो भने त अर्को आन्दोलन हुन्छ सडकबाट त्यो ठ्याक्न सक्दैन नि त्यो अराजक हुन्छ नि र त्यो हुने कारण प्रमुख कारण चाहिँ यो प्रचण्डको छ पुष्पकमल दाहालजीको छ जनताले उनलाई अहिले प्राइम मिनिस्टर हुने म्यान्डेट दिएको छ नि त छँदै छैन नि यो त चलखेल गरेर प्राइम मिनिस्टर शेरबहादुरजीलाई धम्काए मलाई प्राइम मिनिस्टर दिए भने उसले दिन्न भने उनी कुद्दै कुद्दै बालकोट गए बालकोटमा गएर प्राइम मिनिस्टर पद लिएर आएर विश्वासको मत लिए पहिलोपल्ट होइन दोस्रो पल्टमा के छ भन्दाखेरि चाहिँ काङ्ग्रेसले दियो पहिलोपल्टमै काङ्ग्रेसले दिएर बल्छी हालिसकेको थियो त प्रधानमन्त्री उनी हुनको लागि चाहिँ यस्तो गेम खेल्न सक्छन् भने उनलाई छोडेर अहिले देश हितमा चाहिँ नेपाली जनताको हितमा काङ्ग्रेसले चाहिँ वैकल्पिक चाहिँ प्राइम मिनिस्टर चाहिँ क्रिएट गरे भइहाल्यो तर शेरबहादुरजीको नाममा फेरि काङ्ग्रेस चाहिँ प्राइम मिनिस्टरमा गयो भने त्यो नेपाली काङ्ग्रेसको त्यहाँ चाहिँ फेरि पतलको पराकाष्ठै हो तो त्यो चाहिँ तलै जान्छ हुन त उहाँ लाइनमै हुनुहुन्छ यद्यपि अहिले यो उपनिर्वाचनपछि अब अझै पनि सरकारले पूर्णता नपाएको यो परिदृश्य हेर्दाखेरि अब के रवि लामिछानेले पनि भनेका छन् सरकारलाई दिएको समर्थन कायम राख्नुपर्ने कारण छैन भनेर आजै उनले बोलेका छन् सरकार उलट हुने सम्भावना छ त्यसका सङ्केत र लक्षणहरू देखिएका छन् यो जति चाँडै हुन्छ नेपाली जनताको लागि त्यति नै खुसीको कुरा हो किनभने जनताको बिचमा जनतालाई डेलिभरी गर्न सक्ने सरकार चाहिँ राखिरहेर यसमा दुइटै कुरा छ यो सरकार राखिरहँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफूलाई चाहिँ फेरि थप देशभरि चाहिँ फैलिने विस्तार हुने मौका पाउँछ होइन अब त्यो मौका कसले दिइरहेको छ भन्दाखेरि चाहिँ माओवादी र नेपाली काङ्ग्रेसले अब त्यो राम्रै हुनसक्ला वैकल्पिक एउटा डेमोक्रेटिक पार्टी सशक्त रूपमा काङ्ग्रेसको विकल्प भएर आउने आधारभूमि काङ्ग्रेस र माओवादीले तयार गरिदिँदैछन् त्यो राम्रै कुरा छ होइन किनभने काङ्ग्रेस अहिलेको यो लन्जु पन्जु काङ्ग्रेसले जनताको भलो घुने गरी काम गर्न सक्दैन प्रचण्डको नेतृत्वमा प्रचण्डको वैकल्पिक नेतृत्व फेरि शेरबहादुर भयो भने काङ्ग्रेस झन् धराशायी हुन्छ काङ्ग्रेसकै नेतृत्वमा हुँदा पनि हिजो सम् फ्रेस काङ्ग्रेसको नेतृत्व आयो भने मान्छेले एकछिनलाई आशा गर्छन् होइन त्यस कारणले गर्दा अगर प्रचण्डको नेतृत्वले चाहिँ लाई विस्थापित गरेर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने हो भने त्यो शेरबहादुर देउपाको होइन अरू कसैको नेतृत्वमा बन्नुपर्छ देउपाको नेतृत्वमा सरकार बन्यो भने काङ्ग्रेसले चिहान खन्छ आफ्नो अब निर्वाचित सभापति अनि फेरि हिजो पनि वरियता सम्बन्धीको ठुलो लफडा थियो त्यही कुरोले फेरि त्यहाँनिर स्पेस पाएर घुमिफिरि रुम्दा टाढै हुने त होला नि है होला त्यो तर के छ भने त्यही हुने क्रमले त्यही त्यस्तै त्यस्तै भएर त काङ्ग्रेसको पनि यो हालत भएको हो ते ते स्थे ते स्थे नि अहिले काङ्ग्रेसले किन यस्तो चाहिँ झन्डै जमानत मात्रै जोगाउनु परेको चितवनमा काङ्ग्रेस यो एक दिनमा भएको होइन नि हिजो प्रचण्डलाई प्रचण्डको छोरीलाई चित्त बुझाउँदाखेरि त्यहाँ सबभन्दा बढी क्रियाशील सदस्य थिए काङ्ग्रेसको ती रुष्ट भए त्यहाँको बुढो पुरानो काङ्ग्रेस पनि चाहिँ आँखाबाट आँसु चुहाएर बसो हे भगवान् के गर्दैछन् यी देउपाले हँसिया हतौडामा भोट हाल्न लाउँदैछन् त्यो भयो नि त्यहाँ मैले त्यहाँको पुरानो त्यागी काङ्ग्रेसहरूसँग कुरा गरेको थिएँ युवाहरू यसै पनि काङ्ग्रेसमा छैनन् युवाहरूलाई यसै पनि काङ्ग्रेसमा जोड्ने कुनै अभियान छैन अलिअलि अभियान गर्न सक्ने सम्भावना बोकेको मान्छेलाई दुइटैलाई खुल्याइदिएको छ अहिले यो चुनावले शेरबहादुरजीको रणनीतिमा उनीहरू फँसेका छन् त्यसै कारणले गर्दा भोलिको दिनमा नेपालको राजनीतिले एउटा मजाको बाटो लिन सक्ला पूजाको <laughs> बाटो के भने अब पुरानोको विरुद्ध नयाँ नयाँको पनि परीक्षण हुँदैछ कसरी आउँछ पुरानो पार्टीहरू आफ्नो भूमिका समाप्त गरेर यो देशको राजनीतिबाट बिदाबारे हुने हुन् कि आफूलाई सुधार गरेर नयाँ ढङ्गले नयाँ विचार नयाँ सङ्गठन नयाँ नेतृत्वबाट प्रस्तुत हुने हुन् त्यसले नेपालको राजनीति निर्धारण गर्छ यी पुराना पार्टीहरू पनि सुध्रिउन् होइन नयाँ पार्टी पनि नया चाहिँ जो आएको छ यो पनि परीक्षणकै घेरामा छ अहिले नमातियोस् यसले पनि काफी चाहिँ यो पनि बिग्रिने सम्भावना छ नेपालको वातावरण त्यस्तै छ होइन सत्ताको यहाँ चाहिँ लाल लोभ लालच सबैलाई हुन्छ त सत्तामा जाँदाखेरि कसरी जाने सत्तामा गएर के गर्ने त्यो क्लियर हुनु पऱ्यो नयाँ पार्टीहरूले पुरानो पार्टीहरूले अब चाहिँ चे हामी चेट्यौँ भनेर सुध्रिएको देखिनु पऱ्यो परिवर्तन भएको देखिनु पऱ्यो मेरो चाहिँ आजको यो यो लोकतन्त्र दिवस हिजो थियो क्यारे लोकतन्त्रको चाहिँ दिवसको सत्रौँ चाहिँ यो इन्ट्री हुँदाखेरि चाहिँ यही नै छ मेरो चाहिँ कामना यही इच्छा छ मलाई त्यो सम्भावना चाहिँ कतिको छ त जाँदा जाँदै अन्तिममा जस्तो लोकतन्त्र दिवसको हामीले सत्रौँ वर्ष मनाइराख्दाखेरि पनि राजनीतिक दलहरूभित्र ठुला दलभित्र बढ्दो वितृषणाको कारणले पनि सचिनु पर्यो राम्रो सम्भावना समाप्त भएको होइन तर काङ्ग्रेसमा त्यो सम्भावना कमजोर छ काङ्ग्रेसमा चाहिँ एमालेमा पनि ओली हुन्जेलसम्म कमजोर छ त्यही कमजोर कमजोर सम्भावना भएको हुनाले नयाँ नयाँ पार्टीहरू निस्किँदैछन् माओवादीभित्र माओवादी त पार्टी राजनीतिक पार्टी, रा, पार्टी, माँवादी माँवादी पार्टी अब रहेन माओवादीभित्र माओवादीलाई पार्टी बनाउने हो भने त्यसको त अब छुट्टै एक दिन चर्चा गरौँला त्यो पार्टी किन अब राजनीतिक पार्टी रहेन त्यो पार्टी कहाँ कहाँ चुक्यो त्यो पार्टीमा अलिकति पनि सम्भावना छ भने कहाँ छ त्यो कुरा चाहिँ के छ भने अर्को एउटा एक घन्टाको इन्टरभ्यूको विषय हुनसक्छ होइन सायद हामीले त्यो कुरा गरेका छौँ धेरै अगाडि नै यसमा सबैभन्दा ठुलो अब सबभन्दा ठुलो सक्षम सम्भावना बोकेको प्रचण्डै थिए अब उनकै यस्तो चाहिँ राजनीतिक र नैतिक शक्ति अहिले खसेको छ अब त्यसलाई चाहिँ उठाउनको लागि त एउटा छुट्टै एउटा स्पेसल प्रोजेक्टै चाहिन्छ त्यो प्रोजेक्ट बनाउनको लागि त्यहाँ कोही पनि रुचि छैन किनभने सत्ताभन्दा दस वर्ष बाहिर बस्नलाई चाहिँ माओवादी पार्टी तयार हुनुपर्छ तब मात्रै त्यो पार्टीको रिभाइभलको सम्भावना छ <laughs> त्यो पार्टी कस्तो भएको छ भने सत्ताभन्दा दस मिनट बाहिर पनि बस्न नसक्ने पार्टी भएको छ <laughs> त्रिसठी यता निरन्तर सत्तामै छ तर जनताको अभिमत चाहिँ त्यो निरन्तर घट्दो पनि छ अहिले त्यो पार्टीमा अब कोही पनि त्यस्तो पतन भएको पार्टी त अब त्यो त एउटा मतलब त्यसको बारेमा केही साथीहरूले पिएचडी गर्छन् होला त्यसमा त्यसको चाहिँ विषयमा पढौँला मैले त अब अब्जर्भेसनको आधारमा भन्छु नेपालमा त्यो जतिको चाँडो स्खलित भएको पार्टी नैतिक रूपमा राजनीतिक रूपमा साङ्गठनिक रूपमा अरू कोही पनि थिएन कोही पनि होइन त्यो त्यति चाँडै त्यसले र त्यसको सारा जिम्मेवारी प्रचण्डकै हो <laughs> हुन्छ यो महत्त्वपूर्ण विचार समयका लागि म आभार व्यक्त जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भने होइन केही <laughs> पनि छैन अब नयाँले नयाँ पद देखाओस् पुरानो पार्टीहरूले सुध्रिने र सचिने चाहिँ बाटोमा जाउन् युवाहरू अब राजनीतिमा हस्तक्षेप गर्न आएको छन् यसलाई सुस्थ हुने दिने र यसलाई निराश पार्ने कसैबाट काम नहोस् खास गरी रवि लामी छाजेर सोर्णिमबाट अब हामी चाहिँ देश जसले बनाए पनि हुन्छ देश बनाउने जनतालाई चाहिँ जनताको अनुहार फेर्ने काङ्ग्रेसै चाहिन्छ भन्ने छैन जसले पनि देश बनाउने एजेन्डा बोक्न सक्छ त्यो रवि लामी छाने पनि हुनसक्छन् हिजो उनी के थिए अस्ति के थिए यहाँ अब त्यो तुकुराहरू तुक चाहिँ इतिहासमै त्यो छोडिदिउँ आज उनी के छन् भने जनताको चाहिँ लोकप्रिय नेता छन् यसलाई उनले लिएर रा अगाडिको राजनीति गरौँ काङ्ग्रेसभित्र पनि बुद्धि पलाओस् होइन त्यहाँ चाहिँ त्यो एउटा पुरानो लोकतान्त्रिक पार्टी हो त्यसमा अहिले पनि धेरै शक्ति बाँकी नै छ त्यस्तो त्यो पार्टी माओवादी जस्तो पतन भएको या क या एमाले जस्तो चाहिँ अहिले न्युरिनु पर्ने स्थितिमा छैन त्यो पार्टी त्यो पार्टीमा हो लिडरसिप कम्प्लिटली फेलुअर छ यही नै समय र सम्वाद सम्वादका लागि म यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु